ओम शांति। ओम शांति। ओम शांति। आज 18 वैशाख 2079 आइतबार बाबा को अव्यक्त महावाक्य। इसको मुख्य सारमा छ तपस्या को फाउन्डेसन बेहद को वैराग्य। तपस्या को फाउन्डेसन बेहद को वैराग्य। हामी हरेक बाबाको बच्चाहरूले यति बेला तपस्या गरिरहेका छौँ। तपस्या अर्थात् एक बाबाको यादमा हामी रहनु। तपस्या अर्थात् यो संसारको सबै व्यक्ति वस्तु पदार्थ सबैबाट मन बुद्धिलाई टाढा राखेर न्यारा बनाएर एक बाबातर्फ मन लगाउनु र आफ्नो लक्ष्यतर्फ मन लगाउनु। यो तपस्या हामीले गरिरहेका छौँ। एक बाबाको याद गरेर अन्त समयमा पनि एउटै बाबाको याद आओस् र बाबासँग हामी घर जान सकौँ, त्यसपछि सतयुगमा आउनुको योग्य बन्न सकौँ। त्यसका निम्ति बाबाबाट प्राप्त ज्ञानलाई जीवनमा प्रयोग गर्दै गर्दै धारण गर्दै गर्दै आफूभित्रका कमी कमजोरीहरूलाई मेटाउनु छ। त्यो कमी कमजोरीलाई मेटाउनको लागि जसरी आज बाबा भनिरहनु भएको छ नि मुरलीमा, आज बाबाले यही कुरा हामीलाई सिकाउँदै हुनुहुन्छ कि तिम्रो यो तपस्या हो, कमजोरीलाई मेटाउने, प्राप्तिलाई अपनाउने। त्यो बाबाको यादको आधारमा, ज्ञानको आधारमा जुन तपस्या चलिरहेको छ त्यसको पनि मुख्य फाउन्डेसन भनेको बेहदको वैराग्य हो भन्नुहुन्छ बाबा। अलि अघिको अव्यक्त महावाक्यमा पनि बाबाले भन्नुभएको थियो वैराग्य, बेहदको वैराग्यको सँगसँगै बेहदको वैराग्य उत्पन्न गर्नको लागि पनि रहमदिल हुनुपर्छ भन्नुभएको थियो नि। यसरी हामी सबैभन्दा पहिला त बाबाले त्यति बेला पनि तरिका सिकाउनु भएको थियो नि, आफूलाई रहम गर, अन्य आत्मालाई रहम गर। ज्ञान प्राप्त भएको आत्माहरूमाथि पनि रहम गर, ज्ञान प्राप्त नगरेका आत्माहरूमाथि पनि रहम गर, सेवाको लागि, सुधारको लागि र आफ्नो सुधारको लागि। यसरी यसो हेऱ्यो भने आजको मुरलीमा पनि जब बाबाले हामीलाई तपस्याको लागि बेहदको वैराग्य चाहिन्छ भनिरहनु भएको छ, त यसैमा बाबाले आज फोकस गर्नुभएको छ कि बेहदको वैराग्य केबाट त? रहम केका लागि गर्ने? बेहदको वैराग्य केबाट हामी वैरागी बन्नुपर्छ भन्दा व्यक्ति वस्तु पदार्थ सांसारिक चिजहरू विभिन्न आकर्षणहरूबाट त वैराग्य हुनुपर्छ। सँगसँगै आफ्नो कमी कमजोरीबाट पनि हामी के बन्नुपर्छ? वैरागी। अनि बल्ल त हामी तपस्यामा सफल हुन्छौँ नि। एक बाबा दूसरा न कोही भन्ने जो हाम्रो नारा छ, जो यसैमा हामी हैन अब जो तपिरहेका छौँ, माना हामीले ताप्नु, माना विभिन्न प्रकारको नेगेटिभिटीलाई पनि के गर्नु? खतम गर्नु हैन। बाबाको यादमा जति तपिँदै जान्छौँ उति हाम्रो नेगेटिभिटी पनि खतम भएको हुनुपर्छ। त्यो नेगेटिभिटीहरूबाट पनि किनारा, व्यक्ति वस्तु वैभव सबैबाट किनारा, जे कुराको हामीले सहारा लिएका छौँ, यो व्यक्तिको सहारा, कोही चिजको सहारा हैन, खाने लाउने विभिन्न कुराहरूको आधार, त्यस्तै मेरो बानी नै यस्तै छ भन्ने पुरानो आफ्नो संस्कारको पनि सहारा, जति पनि हाम्रो सहाराहरू छन्, किनाराहरू छन्, त्योबाट आज हामीलाई के बन्न जरुरी छ? वैरागी बन्न जरुरी छ। वैराग्य आउनुपर्छ। कुनै पनि चिज हामीसँग छैन, नभएको खण्डमा वैरागी, त्यो त शमशानी वैराग्य त जो पनि हुन्छ। तर हामीसँग सबै कुरा हुँदै पनि हामी सबैबाट के बन्न सक्नुपर्छ? न्यारा बन्न सक्नुपर्छ। वैराग्य हामीमा आउनुपर्छ। र न्यारा बनेपछि बाबाको प्यारो हुन्छौँ। बाबाले आज यसै बारेमा बताउनुहुन्छ आजको मुरलीमा, यो 2-3 पेजको मुरलीमा। यिनै कुराहरूमा हामी वैरागी बन्नको लागि हामीले कसरी के कुरामा आफूमा सुधार ल्याउनुपर्छ सबै कुरा बाबा बताउँदै हुनुहुन्छ। हामी अव्यक्त महावाक्य सुन्दैछौँ। स्थिति हामीले अव्यक्त स्थिति प्राप्त गर्नु छ। साकारमा ब्रह्म बाबाको द्वारा बाबाले उच्चारेका महावाक्यहरू जो साकार मुरली भनेर हामीले सुन्छौँ, यो अव्यक्त महावाक्य भनेको ब्रह्म बाबाले पनि अव्यक्त अवस्थालाई प्राप्त गरिसकेपछि दादी गुलजारजीको तनमा ब्रह्म बाबालाई सँगसँगै लिएर शिव बाबा आएर उच्चारेको महावाक्य हो। तब त अव्यक्त बाप दादाको महावाक्य भनिन्छ नि। शिव बाबा र ब्रह्म बाबा दुवै दादीको तनमा आउनुहुन्छ कम्बाइन्ड रूपबाट। शिव बाबाको स्थायी रथ ब्रह्म बाबा नै हो। त्यसमा दादीको तनमा आएर यो महावाक्य उच्चारण गर्दा पनि ब्रह्म बाबा सँगै हुनुहुन्छ।
त्यसरी दादीको तनको द्वारा बाबाले उच्चारेको महावाक्य अव्यक्त महावाक्य हो हैन, अव्यक्त मुरली हो। त बाबासँग अब हामीले अव्यक्त मिलन बनाउनु पर्ने समयमा त हाम्रो अवस्था अव्यक्त हुनुपर्छ नि। त्यस कारण एउटा हुन्छ शरीरलाई छोडेर त्यो अव्यक्त अवस्थालाई सदाको लागि प्राप्त गर्नु, एउटा शरीरमा हुँदाहुँदै पनि शरीरबाट न्यारा भएर आत्मिक स्थितिमा रहेर अव्यक्त स्थितिको अनुभूति गर्नु। यति बेला हामी जति अव्यक्त स्थितिमा स्थित हुन्छौँ, व्यक्तबाट पर व्यक्त कुराहरूबाट वैराग्यपना आउँछ, तपस्यामा हामी सफल हुन्छौँ, त्यो अव्यक्त स्थितिलाई प्राप्त गर्छौँ। त्यति नै हामीले बाबाबाट प्राप्त इसारालाई पनि क्याच गर्न सक्छौँ। बाबाले भनेका कुराहरू हाम्रो मन मस्तिष्कमा टच हुन्छन्, त्यसलाई क्याच गर्छौँ अनि प्र्याक्टिकलमा गर्न सक्छौँ अनि हामी सफल हुन सक्छौँ। त्यस कारण बाबाले आज यिनै कुराहरूमा हामीलाई विशेष ध्यान खिचाउँदै हामीलाई सिकाउँदै हुनुहुन्छ कि तिमी यो तपस्यामा सफल हुनु छ भने यसको लागि तिमीलाई बेहदको वैराग्य चाहिन्छ भन्नुहुन्छ बाबा। आज बाप दादाले सर्व स्नेही बच्चाहरूलाई स्नेहको पुष्प अर्पित गर्दै गरेको देखिरहनु भएको छ। बाप दादाले देश विदेशका सर्व बच्चाहरूको दिलैदेखिको स्नेहका पुष्पहरूको वर्षा देखिरहनु भएको छ। सबै बच्चाहरूको मनको एउटै साज अर्थात् गीत सुनिरहनु भएको छ। एउटै गीत छ, मेरा बाबा हैन, बाबा प्रतिको स्नेहले हामी हरेक बच्चाले दिलमा मेरा बाबा भनेर जो गीत गाइरहेका छौँ त्यो बाबाले सुन्नुभयो। हामी सबै स्नेही बच्चाहरूलाई बाबाले हेर्दै हुनुहुन्थ्यो कसरी बच्चाहरूले स्नेहको पुष्प बाबामाथि अर्पित गरिरहेको छ। यो मुरली 1990 को रिभाइज मुरली हो, अव्यक्त मुरली जो हामी सुनिरहेका छौँ। चारैतिर मिलन मनाउने शुभ आशाहरूका दीपक जगमगाइरहेका छन्। यो दिव्य दृश्य सारा कल्पमा बाप दादा र बच्चाहरू सिवाय कसैले देख्न सक्दैन। यो अनोखा स्नेहको पुष्प यहाँ यस पुरानो दुनियाँको कोहिनूर हिरा भन्दा पनि अमूल्य छ। यो दिलको गीत बच्चाहरू सिवाय अरू कसैले गाउन सक्दैन। आज बाबाले हामी हरेक बच्चाले कसरी बाबाप्रति स्नेह प्रकट गरिरहेका छौँ त्यसलाई कसरी कति महत्त्वका साथमा बाबाले हेर्नुभयो। हामी बच्चाले दिलदेखि हामीले बाबालाई याद गर्छौँ भने स्नेह बाबासँग छ भने त्यो कति अमूल्य हुने रहेछ। बाबाले कोहिनूर हिरासँग तुलना गर्नुभयो नि। हामी बच्चाहरूले जो स्नेहको पुष्प बाबालाई अर्पित गरिरहेका छौँ, यस्तो दीपमाला कसैले बनाउन सक्दैन। एक एक बच्चाको स्नेहको दीपक जो जागिरहेको छ, यस्तो दीपमाला कसैले बनाउन सक्दैन। बाप दादाको सामुन्ने सर्व बच्चाहरू इमर्ज छन्। यस स्थूल स्थानमा सबै बस्न सक्दैनन्। मधुवनमा हामी सबै बच्चा सधैँका लागि सबै बस्न सक्दैनौँ। सेवा केन्द्रभित्र सबै बच्चा सधैँका लागि बस्न सक्दैनौँ। तर बेला बखत मधुवनमा या सेवा केन्द्रमा विशेष बाबा मिलनको दिनमा अन्य योगबट्टीहरूमा दिनहुँ मुरली सुन्नको लागि जब हामी जमघट हुन्छौँ नि, यो सङ्गठन बाबालाई कति प्यारो लाग्ने रहेछ। हामी सङ्गठनमा रहेर हैन नेगेटिभ कुराहरूको चिन्तन नगरिकन एकदम स्नेहपूर्वक बाबालाई याद गर्छौँ भने बाबालाई कति राम्रो लाग्ने रहेछ। सधैँ त तिमी बच्चाहरू सँगै त बस्न सक्दैनौ यो स्थानमा। अहिले कति स्नेह प्यारले तिमी आएका छौ, कति स्नेहले मलाई याद गरिरहेका छौ, यो स्नेहको गीत मैले सुने भनेर बाबाले कति राम्रो भावना व्यक्त गर्नुभयो हैन। त बाबा भन्नुहुन्छ यस स्थूल स्थानमा सबै त सधैँ बस्न सक्दैनन्, तर बाप दादाको दिल तक त अति विशाल छ। त्यसकारण आफ्ना सङ्कल्पको माध्यमले हामी सधैँ बाबाको दिलमा अटाउन सक्ने, बसिरहन सक्ने चाहिँ बन्ने रहेछौँ नि हैन। भले हामी सेवा केन्द्रमा बस्न सक्दैनौँ सधैँ, हामीले घर त्यागेर समर्पित भएका छैनौँ, या मधुवनमा हामी सधैँ बस्न सक्दैनौँ, कहिले कसो जान्छ आउँछौँ, तर हाम्रा राम्रा कर्म, हाम्रा राम्रा पुरुषार्थ, राम्रा सङ्कल्प, राम्रो सेवाको भावना, हाम्रा बाबाले चाहे जस्ता हाम्रा मन वचन कर्मले गर्दाखेरि हामी सधैँ बाबाको दिलमा चाहिँ बस्न सक्छौँ। स्थान ठुलो कुरो होइन। हामी सेन्टरभित्र रहेर पनि मधुवनमा रहेर पनि हामी योगयुक्त अवस्था छैन, सेवाको भावना छैन हैन, त्यही रूपबाट हामीले बाबाको चाहना पुरा गरेका छैनौँ भने फेरि बाबाको दिलमा अड्दैनौँ। यसरी सबैभन्दा ठुलो तख्त हामीलाई बस्ने ठाउँ भनेको के रहेछ?
बाबाको दिल तख्त। यो पनि हामी हरेक बच्चाले मनै मन आफूलाई हेर्दै सोच्ने कुरा हो। म जहाँ बसे पनि स्थानको कुरा होइन, म बाबाको दिलमा बस्न योग्य छु कि छैन, यो महत्त्वपूर्ण छ। स्थानले त्यति महत्त्व राख्दैन जति हाम्रो पुरुषार्थले महत्त्व राख्छ, हाम्रो सेवाको भावनाले महत्त्व राख्छ। र सङ्गठनमा हामी एडजस्ट हुन सक्ने, घुलमिल हुन सक्ने हाम्रो स्थितिले महत्त्व राख्छ। योग र ज्ञानले महत्त्व राख्छ होइन। बाबा भन्नुहुन्छ बाप दादाको दिल तख्त अति विशाल छ, त्यसले सबैलाई इमर्ज रूपमा देखिरहनु भएको छ। बाबाले त्यो रूपबाट हेर्नुभयो, हामी पनि त्यही रूपबाट बाबाको दिलमा बस्न सकौँ। यो हामीले यो बाबाको महावाक्यलाई सुन्दाखेरि चिन्तन गर्ने कुरा। सबैको याद प्यार र स्नेहभरि अधिकारको गुनासो पनि बाबाले सुनिरहनु भएको छ र साथसाथै हरेक बच्चालाई रिटर्नमा पदम गुणा बढी याद प्यार दिइरहनु भएको छ। बच्चाहरूले अधिकारले भन्छन् हामी सबैले साकार रूपमा मिलन मनाऊ। बाबाले पनि चाहनुहुन्छ, बच्चाहरूले पनि चाहन्छन्। फेरि पनि समयअनुसार ब्रह्मा बाबाले अव्यक्त फरिस्ता रूपमा साकार स्वरूपद्वारा अनेक गुणा तीव्र गतिले सेवा गर्दै बच्चाहरूलाई आफू समान बनाइरहनु भएको छ। केवल 1-2 वर्ष मात्र होइन, अनेक वर्ष अव्यक्त मिलन अव्यक्त रूपमा सेवाको अनुभव गराउनुभयो र गराइ पनि रहनु भएको छ। सन् 1969 देखि नै होइन बाबाले अव्यक्त मिलनको अनुभूति कस्तो हुन्छ भनेर बच्चालाई गराइराख्नु भएको छ। यो त 90को मुरली 90सम्म आइपुग्दा कति वर्ष भयो होइन। बाबाले यसरी अव्यक्त मिलन गराइराख्नु भएको छ, अनुभूति गराइराख्नु भएको छ। चाहना त हरेक हामी बच्चाको हुन्छ कि बाबासँग साकारमा भेटौँ, तर त्यो पाठ होइन समयअनुसारको बाबाले दिने पालना सेवाको विधिमा होइन फरकहरू न रूप फरक हुँदै आयो नि, विधि परिवर्तन हुँदै आयो। त बाबाले अहिले अव्यक्त रूपबाट पालना दिँदै अब अहिले त यो रिभाइज हो नि, हामीले मुरली सुनेको। गुलजार दादीले पनि अव्यक्त अवस्थालाई प्राप्त गर्नुभयो। अब त हामीले होइन यो अव्यक्त अवस्था पनि होइन बाबाको अव्यक्त पालना पनि डाइरेक्ट पाइरहेका छैनौँ। यो अवस्थामा हामीले आफ्नो अवस्था कस्तो बनाउनुपर्छ होला यो अनुभूति गर्नको लागि। त ब्रह्मा बाबाले अव्यक्त भएर पनि व्यक्तमा किन पाठ खेल्नुभयो? समान बनाउनको लागि। अव्यक्त अवस्था प्राप्त गरेर पनि दादीको तनमा आउनुभयो केका लागि? हामी बच्चालाई समान बनाउनका लागि। समान बनाउनको लागि ब्रह्मा बाबा अव्यक्तबाट व्यक्तमा आउनुभयो। अब बच्चाहरूले रिटर्नमा के गर्नुपर्छ? बाबा समान बनाउन आउनुभयो भने रिटर्नमा हामी के गर्नुपर्छ? हामी समान बन्नुपर्छ नि। व्यक्तबाट अव्यक्त बन्नु छ, बाबा समान बनेर मिलन मनाउनु छ। समयअनुसार अव्यक्त मिलन अव्यक्त रूपद्वारा सेवा अहिले अति आवश्यक छ। त्यसैले समय प्रति समय बाप दादाले अव्यक्त मिलनको अनुभूतिको इसारा दिइरहनुहुन्छ। यसको लागि तपस्या वर्ष पनि मनाइरहेका छौँ नि। बाप दादालाई हर्ष छ। धेरैजसो बच्चाहरूको उमङ्ग उत्साह राम्रो छ। थोरै बच्चाहरूले यस्तो सोच्छन् प्रोग्राम अनुसार गर्नु नै छ। एउटा हुन्छ प्रोग्रामले गर्नु र अर्को हुन्छ दिलको उमङ्ग उत्साहले गर्नु। हरेक वर्षलाई होइन हाम्रो बाबाको बच्चाहरूको लागि यो उमङ्ग उत्साह बढाउनको लागि, स्वउन्नतिको लागि र विहङ्ग मार्गको सेवा गर्नको लागि होइन यो वर्षलाई एउटा नामाकरण गरेको हुन्छ। त यो मुरली चलिरहेको वर्ष तपस्या वर्ष थियो। त बाबाले भन्नुभयो कि एउटा हुन्छ तपस्या वर्ष छ, तपस्या वर्षमा तपस्या गर्नुपर्छ भनेर तपस्या गर्नु। जसरी साधारण जस्तो हामीले अब क्लासमा जान्छौँ मुरली सुन्नुपर्छ, जस्तो अहिले मुरली सुन्ने बेला हो, मुरली सुन्नुपर्छ भनेर सुन्नु। एउटा हुन्छ प्रोग्राम अनुसार गर्नु पुरुषार्थ। एउटा हुन्छ मुरली सुन्नेको विशेष समय होइन, बिहानको समय होइन, या हामीले चाहिँ तपस्या गर्नेको भट्टी गर्नेको कोही भट्टी आयोजना भएको यति घन्टा भट्टी गर्ने होइन 12 देखि 2 बजीसम्म चलो योग गर्ने भनेर कोही प्रोग्राम त बनाएको छैन। तर अटोमेटिक बाबाको मुरलीहरू पढ्न मन लाग्ने, योग गर्न मन लाग्ने, अन्य कुरामा आकर्षण नहुने, भित्र दिलैको उमङ्ग उत्साहदेखि तपस्याको प्रतिको आकर्षण, यो 2 प्रकार भयो नि। एउटा हुन्छ प्रोग्राम अनुसार गर्नु, अर्को प्रोग्राम नभए पनि दिलको उमङ्ग उत्साहले गर्नु। उमङ्ग उत्साह भयो भने प्रोग्राम बनाइन्छ। प्रोग्राम भएर मात्र गर्ने बानी भयो भने प्रोग्रामको समयमा उमङ्ग उत्साह नहुन पनि सक्छ होइन। अघि पछि फेरि त्यो अनुसारको याद
हैन, धारणा नहुन पनि सक्छ नि। कति बाबाले हामीलाई गहिरामा लाँदै हुनुहुन्छ, हामीले सोच्नुपर्ने कुरा हैन। त बाबा भन्नुहुन्छ एउटा हुन्छ प्रोग्रामले गर्नु, अर्को हुन्छ दिलको उमङ्ग उत्साहले गर्नु। हरेकले आफैसँग सोध, म कुनमा पर्छु होला म भनेर आफूलाई सोध्ने। कुनमा पर्दा राम्रो हुन्छ, सधैँ उमङ्ग उत्साहले गरिरहनु राम्रो हुन्छ नि। प्रोग्राम छ के अरे भनेर त प्रोग्रामको बेलामा गर्नु त अलिकति करले गरे जस्तो हुन्छ हैन। उमङ्ग उत्साहले चाहिँ सधैँ खुसीले गरिन्छ, त्यति फरक हुन्छ। समय परिस्थिति अनुसार, स्वउन्नति अनुसार, तीव्र गतिको सेवा अनुसार। समय परिस्थिति अनुसार, स्वउन्नति अनुसार, तीव्र गतिको सेवा अनुसार बाप दादाको स्नेहको रिटर्न दिने हिसाबले तपस्या अति आवश्यक छ। प्रोग्रामको अनुसार होइन, समय परिस्थिति अनुसार अहिलेको समय कस्तो चलिरहेको छ हैन, यति बेला स्वउन्नति अनुसार, आफूलाई स्वउन्नतिको लागि हैन, र तीव्र गतिको सेवा अनुसार हैन। सेवा हामीलाई तीव्र गतिले गर्नु छ, यो समयमा स्वउन्नति पनि गर्नु छ हैन। समयलाई ख्याल राख्दै, स्वउन्नतिलाई ख्याल राख्दै र सेवालाई ख्याल राख्दै बाबा भन्नुहुन्छ बाप दादाको स्नेहको रिटर्न दिने हिसाबले तपस्या अहिले अति आवश्यक छ। यो कुरा हामीले मनन गर्नुपर्छ। त्यही आवश्यकतालाई महसुस गरियो भने अनि बल्ल के हुन्छ, उमङ्ग उत्साह पनि आउँछ तपस्या गर्नको लागि। प्यार गर्न अति सहज छ, सबैले गर्छौँ बाबासँग प्यार गर्न हैन, सबैले गर्छौँ। बाबा भन्नुहुन्छ यो त सहज छ, यो पनि बाबाले जान्नुहुन्छ। तर रिटर्न स्वरूपमा बाप दादा समान बन्नु छ हैन। जसरी लौकिकमा हैन, कुनै पनि विद्यार्थीले टिचरप्रति स्नेह भएर सर नमस्ते भन्नु हैन, उसलाई कोही गिफ्ट दिनु, प्यार गर्न त सजिलो हुन्छ। तर टिचरले जुन पढाइ पढाएको हुन्छ त्यो पढाइ टिचरको आशा अनुसार पढेर हामीले नम्बरमा पास हुने तरिकाले, पूर्णाङ्क ल्याउने तरिकाले पढ्नमा त मेहनत छ नि। अनि त्यो पूर्णाङ्क ल्याएको देख्दा, एकदम ट्यालेन्ट विद्यार्थी देख्दा टिचरलाई कति गर्व लाग्छ, खुसी हुन्छ। तर पढाइको मेहनत गरेको छैन हैन विद्यार्थीले, अगाडि एकदमै स्नेह प्यार प्रकट गर्छ भने त्यो ब्यालेन्स मिल्दैन। अनि पछि राम्रो लागे तापनि अब त्यहाँनिर पछि नराम्रो फिल हुन्छ जब विद्यार्थी फेल हुन्छ हैन। त्यसैले बाबाले पनि हामीलाई के कुरामा ध्यान खिचाउँदै हुनुहुन्छ, जब हामी बच्चाहरू बाबालाई यति प्यार गर्छौँ, स्नेहले याद गर्छौँ, प्यारमा त पास छौँ, तर बाबाले हामीलाई कस्तो बनेको देख्न चाहनुहुन्छ। त्यो स्थिति बनायौँ भने बाबा हामीबाट सदाको लागि खुसी हुनुहुन्छ, हामी बाबाको दिलमा रहन सक्छौँ नि। अन्तमा बाबालाई दुःखद फिल हुँदैन। प्यार र स्नेह देख्दा त बाबालाई खुसी लागेको छ। अघि बाबाले भन्नुभयो नि, तिम्रो स्नेहको साज मैले सुनेको छु कोहिनूर हिराको समान, यति अमूल्य तिम्रो स्नेह छ। तर स्नेहको सँगसँगै हाम्रो तपस्याको पनि खाँचो छ, हामीलाई बाबा समान बन्नु पनि छ, हामीले आफ्नो कमजोरीलाई मेटाउनु पनि छ नि। यो कुरामा हामीले ध्यान दिन जरुरी छ। यी कुराको मनन गरेर हामीलाई महसुस हुनुपर्छ कि हामीभित्र के कमी छ। यो कमीलाई सुधार्नको लागि हाम्रो पुरुषार्थ चाहिन्छ, अनि बल्ल बाबा समान हामी बन्न सक्छौँ। त्यस्तो पुरुषार्थबाट, यसबाट फेरि बाबा खुसी हुनुहुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ अब तपस्या अति आवश्यक छ। बाबाको स्नेहको रिटर्नमा तिमीले बाबा समान बन्नुपर्ने छ भन्नुहुन्छ बाबा। यस समयमा बाप दादाले यो देख्न चाहनुहुन्छ, बाबाले हामीलाई बाबा समान बनेको देख्न चाहनुहुन्छ। यसमा कोही निस्किन्छन्, चाहना सबैको छ, तर चाहने र गर्ने यस सङ्ख्याको अन्तर छ। किनकि तपस्याको सदा र सहज फाउन्डेसन हो बेहदको वैराग्य। बेहदको वैराग्य अर्थात् चारैतिरको किनारा छोडिदिनु। तपस्या गरेर बाबा समान बन्नु छ हैन, अव्यक्त मिलन मनाउनको लागि अव्यक्त अवस्था बनाउनु छ। यसको लागि बाबा भन्नुहुन्छ बेहदको वैराग्य चाहिन्छ। बेहदको वैराग्य भनेको के त? बाबाले भन्नुभयो परिभाषा, चारैतिरको किनारा छोडिदिनु। कुन कुन किनाराको हामीले सहारा लिने गरेका छौँ, किनकि किनारालाई सहारा बनाइदिएका छन्। समयअनुसार प्यारो बन्नु र समयअनुसार श्रीमत अनुसार निमित्त बनेका आत्माहरूको इसारा अनुसार सेकेन्डमा बुद्धि प्याराबाट फेरि न्यारा बन्नु त्यो हुँदैन। जति चाँडो प्यारा बन्छौ त्यति न्यारा बन्दैनौ। प्यारा बन्नमा त होसियार छौ,
न्यारा बन्नमा सोध्छौ हैन। बाबा भन्नुहुन्छ प्यारो बन्नमा त हैन कुनै कुनै यस्तो स्थूल तरिकाले हामी प्यारो बनिदिन्छौँ, तर न्यारा बन्नको लागि त हैन कसैसँग आपसमा प्यार पनि छ भने पनि त्यो प्यारो प्यारो व्यक्तिहरू सँगै बस्दा खुसी हुन्छ, छुट्याइदिँदाखेरि दुःख लाग्छ। सँगै बस्दा मिलेर बस्न सकौँ, छुट्याउँदा पनि दुःख नलागोस्, त्यस्तो अवस्था हुनुपर्ने हो नि हाम्रो। कोही व्यक्तिसँग हाम्रो मन मिल्दैन, त्यो व्यक्तिसँग सँगै बस्दा पनि बस्न सक्ने खुबीको विकास गरौँ हैन। अनि टाढा हुँदा पनि दुःख लाग्दैन, प्यारो व्यक्तिसँग टाढा हुँदा पनि दुःख नलागोस्, नजिक बस्दा पनि ठिक छ। घृणा हाम्रो मनमा उत्पन्न हुने व्यक्ति, मन नमिल्ने व्यक्तिसँग सँगै बस्दा पनि खुसीसँग बस्न सक्ने प्रकारको बन्न सकौँ, यसरी ब्यालेन्स राख्ने हाम्रो अवस्था चाहिन्छ। बाबा भन्नुहुन्छ न्यारा स्थिति भयो भने कुनै कुराको प्रभाव पर्दैन नि, राम्रो र नराम्रो भन्ने हुँदैन, लगाव र घृणा भन्ने हुँदैन, जहाँ न्यारा स्थिति हुन्छ। त्यस कारण प्यारो बन्न सजिलो छ, न्यारा स्थिति बनाउने बेलामा तिमी सोच्ने गर्छौ, त्यहाँनिर अलिकता पछाडि हट्छौ, त्यो हुनु हुँदैन भन्नुहुन्छ बाबा। प्यारा बन्नमा त होसियार छौ, न्यारा बन्नमा सोध्छौ, यसमा हिम्मत चाहिन्छ। न्यारा बन्नु नै किनारा छोड्नु हो र किनारा छोड्नु नै बेहदको वैराग्य वृत्ति हो। किनारालाई सहारा बनाएर पक्रिन आउँछ, तर छोड्न के गर्छौ हैन। कहीँ कहीँ हामीले पुरुषार्थको लागि हामीले ठुलोहरूको क्लास लिन्छौँ हैन, विशेष प्रोग्रामहरू गर्छौँ, एकअर्काको व्यक्तिको सहयोग साथ पाएपछि हामीलाई खुसी लागेर स्थिति राम्रो बनेको फिल हुन्छ नि हैन। त्यो एकछिनको सहारा हो यो पनि हैन। त्यस कारणले गर्दा हैन अब यस्तो प्रकारको सहारा जो लिइरहेका हुन्छौँ, सहारा छोड्ने बेलामा पनि आफ्नो खुट्टामा उभिन सक्ने हुनु पर्यो। जसरी हामी कसैसँग आडा लाएर उभिएका छौँ भने आडा लाएर एकछिन बस्दा मिलेको साथी यसो कसैलाई आडा लाएर बस्दा रमाइलो राम्रो फिल हुन्छ सँगै बस्दा, तर त्यो सहारा आडा यसो उसले हैन हट्यो भने आफू लड्ने नहोस्, आफ्नो खुट्टामा चाहिँ हामी उभिरहेको हुनुपर्छ, आफै बस्न सक्ने चाहिँ हुनुपर्छ, स्थिति चाहिँ त्यो हुनुपर्छ। त्यो ख्याल गर्दै हामी सङ्गठनको मौज हैन, सङ्गठनको हामीले रमाइलो अनुभूति गर्ने हो हैन, सङ्गठनमा मिलिजुली बस्ने हो, स्नेह प्यारले बस्ने हो, सहयोग सद्भाव सबै कुरा चाहिन्छ, सङ्गठनमा एकता चाहिन्छ, एक आपसको सहयोगको भावना चाहिन्छ। तर त्यो सहयोग नहुँदा पनि बाबाको सहयोगको अनुभूतिले आफू अगाडि बढेको हामीलाई त्यो अनुभूति भयो भने के हुन्छ, सङ्गठनमा बस्दा पनि व्यक्तिलाई हामीले सहारा बनाएका छैनौँ, बाबालाई नै सहारा बनाएर सङ्गठनमा बसिरहेका छौँ भने सङ्गठनबाट टाढा हुँदा पनि एक्लो फिल हुँदैन। व्यक्तिलाई आधार लिने बानी छ, व्यक्तिको सहारा लिने बानी छ भने सङ्गठनबाट टाढा हुँदा एक्लो फिल हुन्छ, म त एक्लै छु भनेर केही गर्न नसक्ने कमजोर फिल हुन्छ। त्यसैले सङ्गठनमा रहँदा पनि बाबाको सहाराको अनुभूति गर्ने अनि एक्लै हुँदा पनि हैन बाबाको सहाराको अनुभूति। त हामीलाई सहारा त बाबाको लिनुपर्ने हो। त्यस कारण बाबा भन्नुहुन्छ तिमीले जो किनारा छोड्नु अर्थात् सहारालाई छोड्नु, सहारालाई पक्रिनु नपरोस्। कुनै पनि कुरा बढी पाक्यो भने डढेको चिज पनि भाँडामा हैन टाँसिन्छ, कोट्याउन गाह्रो हुन्छ। सुरुमा काँचोपना हुँदाखेरि पनि भाँडामा टाँसिन्छ, ठिक्क पाकेको खाना के हुन्छ त्यो किनारा लागेर ठ्याक्क निकाल्न सजिलो हुन्छ। त्यस्तै गरेर हाम्रो अवस्था पनि यस्तै ब्यालेन्सवाला छ, न घृणा न लगाव हैन, बढी लगाव पनि छैन, घृणा पनि छैन, ठिक्क मात्रामा छ। हाम्रो अवस्था राम्रो छ भने हामीलाई सङ्गठनमा पनि राम्रोसँग बस्न सक्ने बन्छौँ, हामी एक्लै पनि राम्रोसँग बस्न सक्ने, दुवैमा हामीलाई खुसीको नै अनुभूति हुन्छ र बाबाको हामीलाई साथको अनुभूति हुन्छ। यो ब्यालेन्सको लागि बाबा भन्नुहुन्छ किनारालाई सहारा बनाएर तिमीलाई पक्रिन त आउँछ, सहयोग साथ लिन्छौ तिमीले सङ्गठनमा, व्यक्तिको वस्तुको विभिन्न यो साधनहरूको विज्ञानको साधनहरूको सहारा लिएर पक्रियौ, तर त्यसलाई छोड्ने बेलामा दुःख लाग्ने हैन। अहिलेको विज्ञान प्रविधिको साधन छ, नेटको माध्यमले हामीले यसरी कति राम्रा क्लासहरू सुनाउने गर्न पाइरहेका छौँ। सबैको धेरै ठाउँको संसारभरिका बाबाका बच्चाहरूको अनुभवहरूलाई हामीले सुन्ने मौका पाइरहेका छौँ। यो साधन सहारा हो। त यो भएन भने केही पाइन भनेर फेरि स्थिति बिगार्ने होइन, बस मनले बाबालाई याद गर्न सक्छौँ। जसरी पहिल्यैदेखि मुरली सुन्ने विधि थियो त्यसमा पनि हामी फर्किन परे पनि ओके तयार। त्यसरी हर कुरामा हामी सहारालाई नै विशेष मान्ने होइन कि हामीले के हुनुपर्छ, सहारामा न्यारा बन्न पनि सक्नुपर्छ, छोड्न पनि सक्नुपर्छ, त्याग्न पनि सक्नुपर्छ। यो कुरा बाबा ध्यान खिचाउँदै हुनुहुन्छ। छोड्न के गर्छौ, लामो प्रश्न चिन्ह लगाइदिन्छौ,
यसो भएर हो कि यस्तो हो कि यो बिना त यस्तो हुन्छ कि यसको लागि हो कि त्यहाँ फेरि नेगेटिभ हामीले सफाइ त दिँदैनौँ, पोजिटिभै सफाइ दिन्छौँ कि मलाई यसरी यो मोबाइल पाए त मलाई बाबाको यसरी क्लासहरू सुन्न राम्रो हुन्थ्यो कि होइन। तर मोबाइल बिना पनि हामीले जो बाबाको क्लास होइन दादीहरूको पालामा के यस्ता एक्स्ट्रा क्लास थिए र होइन। त्यसरी ब्रह्मा बाबाकोद्वारा उच्चारेका होइन शब्दको द्वारा नै दादीहरूले कस्तो राम्रो आफ्नो स्टेज बनाउनु भयो। त्यस कारणले सबै कुरा बाहिरी सपोर्ट हामीलाई धेरै प्राप्त छ अहिलेको जमानामा, तर यही नै सबै कुरा होइन होइन। हाम्रो दिलको उमङ्ग उत्साहले हामी तपस्यामा पास हुनुपर्छ एक बाबा। यसरी बाबा भन्नुहुन्छ बाहिर विभिन्न तरिकाले प्यारो बन्नुको साथसाथमा न्यारो बन्ने पनि अभ्यास गर। न्यारा तिमी बनेर यस सहारालाई छोड्न सक्ने पनि तिम्रो स्थिति हुनुपर्छ भन्नुहुन्छ बाबा। सेवाको इन्चार्ज बन्न धेरै राम्रोसँग आउँछ, तर इन्चार्जको साथसाथै स्वयंको र अरूको ब्याट्री चार्ज गर्न मुस्किल लाग्छ। कति गहिरो कुरा बाबाले भन्नुभयो। कुनै पनि ठाउँमा हामीले जिम्मेवारी लिएर ठुलो बन्न, पदमा जान, पोजिसनमा जान त राम्रो लाग्छ, मनपर्छ। सेवाको इन्चार्ज बन्न त मनपर्छ, तर त्यो सिटमा बसिसकेपछि त्यसको कर्तव्य पुरा गर्न पनि त सक्नुपर्छ होइन। कर्तव्य पुरा गर्न गाह्रो मान्नु भएन। सबैले जुन मान दिएको छ, सम्मान दिएको छ, त्यो ओहदामा बसेको छ भने त्यसको रिटर्न त चुक्ता गर्नुपर्छ नि त। त्यो कर्तव्य गर्ने बेलामा फेरि मलाई मात्र गर्नुपर्ने, मैले नै गर्नुपर्ने भन्ने भएन नि होइन। जुन सेवाको जिम्मेवारीको सिटमा बसिसकेपछि जिम्मेवारी त उसैको हुने भयो नि त। अरूलाई त उसले काम बाँडफाँड गर्ने हो नि। यसरी यसो सोच्यो भने त हामीले हरेक आत्माको लागि जो सेवा गर्नुपर्ने हो, ब्याट्री चार्ज गर्नुपर्ने हो, त्यो जिम्मेवार आत्मा भइसकेपछि त्यो कर्तव्यबाट पनि वञ्चित हुनु भएन। कर्तव्य गर्न गाह्रो लाग्ने हुनु भएन। कर्तव्य गर्न गाह्रो लाग्छ भने त्यो सिटमा जान खोज्ने चाहना पनि हामीले राख्नु भएन र त्यो नपाउँदा पनि हामी खुसी हुनुपर्छ होइन त। काम, कर्तव्य र अधिकार सँगसँगै हुने कुरा हुन्। यसमा जुन सिट अनुसारका कर्तव्यहरू हुन्छन्, त्यस कारण सिट पाउन राम्रो लाग्छ, कर्तव्य गर्न फेरि गाह्रो लाग्छ, यो हुनु भएन भन्नुहुन्छ बाबा। त्यसैले वर्तमान समयमा तपस्याद्वारा वैराग्य वृत्तिको अति आवश्यकता छ। मान सम्मान पद पोजिसन होइन प्राप्त हुँदा पनि नहुँदा पनि होइन, निन्दा स्तुति दुवैमा समान स्थिति बनाउनको लागि यही तपस्याको खाँचो छ, वैराग्य वृत्तिको खाँचो छ होइन। त बाबा भन्नुहुन्छ एक शब्दको पाठ पक्का गर्नु तपस्याको सफलताको विशेष आधार वा सहज साधन हो। 2-3 लेख्न मुस्किल हुन्छ, 1 लेख्न धेरै सहज हुन्छ। तपस्या अर्थात् एकको बन्नु, तपस्या अर्थात् एकको बन्नु, जसलाई बाप दादाले एक नामी भन्नुहुन्छ। तपस्या अर्थात् मन बुद्धिलाई एकाग्र गर्नु, तपस्या अर्थात् एकान्त प्रिय रहनु, तपस्या अर्थात् स्थितिलाई एक रस राख्नु, तपस्या अर्थात् सर्वप्राप्त खजानाहरूलाई व्यर्थबाट बचाउनु अर्थात् इकोनोमीसँग चल्नु। तपस्याको बाबाले कति गहिरो परिभाषा हामीलाई बुझ्नको लागि, हाम्रो तपस्वी हामी हौँ भने हाम्रो स्थिति कस्तो हुनुपर्छ कति प्रस्ट्याउनु भयो बाबाले होइन। तपस्या भनेको एउटै बाबाको बन्नु, एक होइन मन बुद्धि एकाग्र हुनु, मन बुद्धि एउटै बाबामा लगाउनु, एक बाबाले भनेको कुराहरूलाई पालन गर्नु होइन। त्यसरी तपस्या भन्ने बित्तिकै अब बाबाले भनेको कुरा पालन गर्नको लागि अनेक कुराहरूबाट, नेगेटिभबाट, व्यर्थबाट पनि बच्नु। बाबाले त सधैँ गर्नुपर्ने सत्कर्मको लागि प्रेरणा दिनुहुन्छ नि। त्यस कारण नेगेटिभ व्यर्थबाट पनि इकोनोमी, हाम्रो समय, हाम्रो बोली, हाम्रा कुराहरू व्यर्थमा खेर नजाउन्। यसरी तपस्या भनेको आफ्नो स्थितिलाई एक रस राख्नु भन्नुभयो नि बाबाले। एकान्त प्रिय बन्नु पनि भन्नुभएको छ बाबाले होइन तपस्या भनेको। अनि बाबाले एक रस स्थिति बनाउने पनि भन्नुभयो नि। यो दुईवटा कुरालाई हामीले चिन्तन गरौँ त, हामीले शब्दमा मात्रै जान्नुभन्दा पनि अझै यसो गहिराइमा जाउँ त। एकान्त प्रिय बन्नु भनेको अब जस्तो अब कतिपयले अब आज दुनियाँमा तपस्या गर्ने घरबार छोडेर जङ्गलमा गएर मस्त एक्लै बसेर तपस्या गरेको हुन्छ। तर बाबाको हाम्रो यहाँ होइन एकान्त प्रिय भनेको के त, यसको अझै गहिराइमा जाउँ त होइन। बाबाले त हामीलाई घरबार छोड्न भन्नुभएको छैन। सन्यासीले चलो तपस्या गरेर पवित्रतालाई पालन गरेर थामेका छन्, पवित्रतालाई जोगाएका छन्, तर यसलाई पूर्ण रूपबाट पवित्र संसारलाई बनाउन
तिमीले घरमा रहेर पनि उदाहरण बन्नुपर्छ, कमल पुष्प समान भन्नुभएको छ नि। हाम्रो तपस्या भनेको, एकान्त प्रिय भनेको बाहिरको विभिन्न प्रकारको नेगेटिभ कोलाहल सङ्गठनको भिडमा पनि मन बाबामा लागिराखेर त्यो बाहिरको नेगेटिभ वातावरणको प्रभाव नपर्नु, मनमा एकान्त प्रिय। हामी सङ्गठनबाट टाढा भएर एकान्त प्रिय होइन। सङ्गठनमा बस्न मन लागेन, केही कुरा खिटपिट भयो अनि गएर बाबा कमरामा बस्छु, एकदम तपस्या गरेँ, त्यस्तो तपस्या हाम्रो होइन। हाम्रो घर गृहस्थमा हामीलाई योगै लागेन, म मधुवनमा गएर 6 महिना बस्छु, 1 महिना बस्छु, मेरो तपस्या राम्रो हुन्छ। हाम्रो तपस्या यस्तो होइन। होइन, हामी जहाँ छौँ, जोसँग छौँ, जुन स्थानमा छौँ, जुन कार्यक्षेत्रमा छौँ, होइन, त्यही नै रहेर पनि हामीले आफ्नो अवस्थालाई कायम राख्न सक्नु, खुसीमा रहनु, एडजस्ट हुनु, घुलमिल हुनु, त्यसमा पास हुनु, त्यो बाबालाई मन बुद्धिमा राखेर। हाम्रो एकान्त प्रिय त्यस्तो हो। त्यस कारण सङ्गठनमा पनि सही, एकान्तमा बस्नु पर्यो भने एक्लै बसेर सेवा गर्नु पर्यो भने पनि सही। दुईवटा कुराको ब्यालेन्स हामीमा हुनु। यसरी एकरस अवस्था, दुवै परिस्थितिमा एकरस अवस्था, हाम्रो तपस्या भनेको यो हो। यसरी बाबाले यो तपस्याको अलग अलग होइन अर्थ किन बताउनु भयो त भन्दा यस्तो ब्यालेन्स हाम्रो जीवनमा चाहिन्छ। तपस्या अर्थात् मन बुद्धिलाई एकाग्र गर्नु, तपस्या अर्थात् एकान्त प्रिय रहनु, तपस्या अर्थात् स्थितिलाई एकरस राख्नु, तपस्या अर्थात् सर्वप्राप्त खजानाहरूलाई व्यर्थबाट बचाउनु, अर्थात् इकोनोमीसँग चल्नु, होइन, बचत गर्न सक्ने खुबी, होइन, त्यो व्यर्थमा कुनै पनि कुराहरू खेर नफाल्ने। एकको पाठ पक्का भयो नि, एकको पाठ मुस्किल छ वा सहज छ त सहज, तर यस्तो भाषा त बोल्दैनौ नि, होइन। बाबा भन्नुहुन्छ एकको लेख्न सजिलो छ, तर नआओस्, तर म यस्तो गर्न सक्दिनँ, यस्तो भएर हो, यस्तो हुन्छ नि, यस्तो कसरी गर्ने, यस्तो प्रकार कन्फ्युज खालका सङ्कल्प पनि आउनु भएन। धेरै धेरै भाग्यवान छौ, अनेक प्रकारको मेहनतबाट छुट्यौ, दुनियाँलाई समयले गराउनेछ र समयमा मजबुरीले गर्नेछन्, तर हामीले समयमै बाबालाई चिनेर पुरुषार्थ गरिरहेका छौँ नि, होइन, तपस्या गरिरहेका छौँ, सेवा गरिरहेका छौँ। बच्चाहरूलाई बाबाले समयभन्दा पहिला तयार गर्नुहुन्छ र बाबाको मोहब्बतले गर्छौँ। यदि मोहब्बतले नगरे वा थोरै गरेमा के हुन्छ, मजबुरीले नै गर्नुपर्छ। एउटा हुन्छ प्यारपूर्वक गर्नु, प्यारमा व्यक्तिको प्यारमा व्यक्तिले दिएका आज्ञाहरूलाई पालन गर्नु प्यारले, खुसीले। एउटा हुन्छ डरले, करले, उसले भनेको मान्नुपर्छ भनेर, मजबुरीमा होइन, होइन। बाबाको प्यारमा हामीले खुसीपूर्वक तपस्या गरिरहेका छौँ, सेवा गरिरहेका छौँ, होइन, पुरुषार्थ गरिरहेका छौँ। त हाम्रो यो समयमै बाबालाई चिनेको हाम्रो भाग्यलाई देखेर बाबाले यसको वर्णन गर्नुभयो, धेरै भाग्यवान छौ। यदि मोहम्मतले गरेनौ भने मजबुरीले गर्नु नै पर्छ, बेहदको वैराग्य धारण गर्नु नै पर्छ। अन्तिममा त सबै आत्माहरू आउनु छ बाबाको पासमा, मजबुरीले आउँछन्। हामी पहिले समयमा आयौँ, अब समयमा हामी बेहदको वैरागी पनि समयमा प्यारले नै हामी बन्ने हो। विभिन्न कुराबाट वैराग्य, होइन, ल्याउँदै, होइन, बाबाप्रति हाम्रो लगाव बढ्दै जाने, होइन, यो हुनुपर्छ। मजबुरीले गर्नेलाई फल मिल्दैन, मोहब्बतको प्रत्यक्ष फल भविष्य फल बन्छ। र मजबुरीवालालाई कहाँबाट क्रस गर्नुपर्छ, क्रस गर्नु पनि क्रसमा चढ्नु जस्तै हो। अब के मनपर्छ, मोहब्बतले गर्छौ नि, मजबुरीले गर्दा गाह्रो हुन्छ, होइन, तर आफूले भित्रैबाट प्यारमा गर्दा सजिलो पनि हुन्छ, त्यसको फल पनि राम्रो प्राप्ति हुन्छ। बाबा भन्नुहुन्छ बाप दादाले कुनै समयमा किनारा गर्नेको लिस्ट सुनाउनु हुनेछ, त्यसो त जान्नमा त होसियार छौ, के कुराबाट हामी किनारा हुनुपर्छ, न्यारा बन्नुपर्छ, सहारा छोड्नुपर्छ, वैराग्य वृत्ति आउनुपर्छ हामीलाई। यो त बाबाले धेरै कुरा बताइसक्नु भएको छ नि, होइन। यसरी अस्तिकै मुरलीमा बाबाले बताउनु भएको, तिमीलाई यसरी वैरागीपन आउनुपर्छ आफ्नो कमजोरीबाट भनेर बाबाले सिकाइसक्नु भएको छ। यसरी के कुराबाट वैरागी बन्ने भन्ने थाहा छ, होसियार त छौ तिमी भन्नुहुन्छ बाबा। रिभाइज गराउनु हुनेछ, किनकि बाप दादाले त बच्चाहरूको दिनहुँको दिनचर्या जब चाह्यो हेर्न सक्नुहुन्छ। एकलाई हेर्ने सारा दिन धन्दा त गर्नुहुन्न, तर चाह्यो भने हेर्न सक्नुहुन्छ। साकार ब्रह्म बाबालाई देख्यौ, उहाँको नजर स्वत नै कहाँ पर्थ्यो, चाहे तिम्रो पत्र होस्, चाहे पोतामेल होस्, चाहे कुनै चालचलन होस्, चाहे कुनै 8 पेजको पत्र होस्, तर बाबाको नजर कहाँ पर्थ्यो, जहाँ डाइरेक्सन दिनु छ
जहाँ आवश्यकता छ त्यहाँ नजर पर्छ हैन। सबै ठाउँमा हेरेर साध्य हुँदैन, जहाँ आवश्यकता छ त्यहाँ बाबाको नजर पर्छ। बाप दादाले देख्नु पनि सबै हुन्छ तर देखेर पनि देख्नुहुन्न। जसरी हैन हर घरमा जब सिसी क्यामेरा लागेको हुन्छ त्यहाँ त सबैको कुनै पनि त्यो सिँढीमा ओर्लेको उक्लेको त्यो त सबै सिन त सिसी क्यामेरामा क्याप्चर भइरहेको छ। तर जब केही चिज त्यहाँ गायब हुन्छ अनि त्यो खोजी गर्नको लागि त्यो सिनलाई ठ्याक्क खोजेर हेर्नुपर्ने हुन्छ, त्यो दिनको डेटलाई, त्यो समयको त्यो क्षणलाई। यसरी नै बाबाको पासमा हामी हरेक बच्चाको चलनको संसारको सबै के छ स्पष्ट चित्र छ। तर आवश्यकता अनुसार कसलाई कहाँनिर के कार्य गराउनु छ, कति बेला के मेटाउनु आवश्यक छ, के खोजी गर्न आवश्यक छ, त्यो अनुसार बाबाले पनि समय दिएर त्यसमा ध्यान दिएर हेर्नुहुन्छ। त बाबा भन्नुहुन्छ नै त बाबाले बाबा देख्नु पनि सबै हुन्छ तर देखेर पनि देख्नुहुन्न, सबै कुरा सधैँ हेरेर पनि बाबा बस्नुहुन्न। जान्नु पनि हुन्छ जानेर पनि जान्नुहुन्न। जो आवश्यक छैन त्यो न देख्नुहुन्छ न जान्नुहुन्छ। खेल त धेरै राम्रो देख्नुहुन्छ हामी बच्चाहरूको, तर अनावश्यक कुरा बाबाले हेर्नुहुन्न। कहाँनिर हामीलाई सुधारको खाँचो छ ती कुरा बाबाले रिपिट गरेर हामीलाई भन्नुहुन्छ। त्यो फेरि कुनै समयमा सुनाउला। खेल त धेरै राम्रो छ बच्चाहरूको, फेरि कुनै समयमा सुनाउला। बाबाले आज यो पोइन्टलाई यतिकै हैन बाबाले थाती राख्दै फेरि अब अगाडि अरू कुरा बाबाले हामीलाई सम्झाउनुहुन्छ। अच्छा, तपस्या गर्न बेहदको वैराग्य वृत्तिमा रहन सहज छ नि? किनारालाई छोड्न मुस्किल छ तर बन्नु पनि तिमीलाई नै छ। कल्प कल्पको प्राप्तिको अधिकारी बनेका छौ र अवश्य बन्ने छौ। अच्छा, यस वर्ष कल्प पहिलाका अनेक कल्पका पुराना र यस कल्पका नयाँ बच्चाहरूलाई चान्स मिलेको छ। चान्स मिलेकोमा खुसी छ हैन? धेरैजसो नयाँ छन्, टिचरहरू पुराना छन्। टिचरहरूले के गर्छौ? वैराग्य वृत्ति धारण गर्छौ नि? किनारा छोड्छौ कि त्यति बेला भन्ने छौ गर्न त चाहन्छु तर कसरी गर्ने? गरेर देखाउनेवाला हौ कि सुनाउनेवाला हौ? बाबाको यो ज्ञान जसले निमित्त टिचर बनेर अनेक आत्मालाई सुनाइरहेको छ। बाबा भन्नुहुन्छ तिमीमा बेहदको वैराग्य वृत्ति आएको छ हैन। त बाबाले बेहदको वैराग्य वृत्ति जगाउन रहम गर्न पनि सिकाइरहनु भएको छ भने अब आफ्नो कमी कमजोरीलाई रहम गरेर मेटाउन र बाबाले भने जस्तो बन्न पनि आउँछ कि सुनाउने मात्रै हो त हैन। बाबा ध्यान खिचाउँदै हुनुहुन्छ। जति पनि चारैतिरका बच्चाहरू आएका छौ सबै बच्चाहरूलाई बाप दादा साकार रूपमा देखेर हर्षित भइरहनु भएको छ। हिम्मत राखेका छौ र मद्दत बाबाको सदा छँदैछ। त्यसैले सदैव हिम्मतले मद्दतको अधिकारलाई अनुभव गर्दै सहजै उड्दै जाऊ। बाबाले मद्दत दिनुहुन्छ तर लिनेले लिनुपर्छ। दाताले दिनुहुन्छ तर लिनेले यथाशक्ति बन्छन्। दिएको कुरालाई हात थाप्ने हो कि झोला थाप्ने हो कि हैन। त बाबाले दिएको कुरालाई ठुलो हामीले कुनै पात्र हाम्रो कस्तो छ, कुन तरिकाले पात्र त ठुलो छ तर फेरि हातमा धान्न सकिने छ कि छैन, त्यसलाई ग्रहण गर्न सक्ने छ कि छैन, कुन तरिकाले दुई हात थाप्नुपर्ने हो कि एक हात थाप्ने हो कि हैन। त कसरी हो त हामी के छौँ? फेरि बाबाले खुला दिइरहनु भएको छ। हामी फेरि यथाशक्ति छौँ हैन, नम्बरवार छौँ। यथाशक्ति नबन्नु, जति बाबाले दिनुभएको लिन सक्ने त्यो पात्रता त्यो खुबी के गर्नु पर्यो? अब हामीले विकास गर्नु पर्यो। बाबा भन्नुहुन्छ यथाशक्ति नबन, सदा सर्वशक्तिवान बन्नु। त्यसो भएपछि आउनेहरूले पनि अगाडि नम्बर लिन्छौ नि। बुझ्यौ? सर्वशक्तिको अधिकारलाई पुरा प्राप्त गर। अच्छा, चारैतिरका सर्वस्नेही आत्माहरू, सदा बाबाको प्यारको रिटर्न दिने अनन्य आत्माहरू, सदा तपस्वी मूर्ति स्थितिमा स्थित रहने बाबाका समीप आत्माहरू, सदा बाबा समान बन्ने लक्ष्यलाई लक्षण रूपमा ल्याउने यस्ता देश विदेशका सर्व बच्चाहरूलाई दिलाराम बाबाको दिलैदेखि स्नेहभरी याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। यो छ दादीजीहरूसँग बाबाको भेटघाट र त्यति बेला उच्चारेको बाबाको महावाक्य। अष्ट शक्तिधारी इष्ट र अष्ट हौ नि दादीहरूलाई बाबाले भन्नुभयो।
अष्ट शक्तिधारी इष्ट र अष्ट हौ नि। अष्टको निशानी के हुन्छ थाहा छ? हर कर्ममा समयअनुसार परिस्थितिअनुसार हर शक्ति कर्ममा लगाउने। अष्टशक्ति सम्पन्न हैन। सबै शक्तिहरूले सम्पन्न भनेपछि जति बेला जे गर्न आवश्यक छ त्यो शक्ति इमर्ज गरेर प्रयोगमा ल्याउन सक्ने। अष्ट शक्तिहरूले इष्ट पनि बनाइदिन्छन् र अष्ट पनि बनाइदिन्छन् हैन। अनेक आत्मालाई हामीले आफ्नो शक्ति प्रयोग गरेपछि अरूलाई पनि गरौँ लाग्ने, इष्ट बनाइदिने हैन। त बाबा भन्नुहुन्छ अष्ट शक्तिधारी हौ, त्यसैले 8 हात देखाउँछन्। विशेष 8 शक्ति छन्, त्यसो त छन् धेरै, तर 8मा धेरै जसो आउँछ मुख्य हैन। 8 विशेष शक्तिलाई समयमा कार्यमा ल्याउनु छ। जस्तो समय जस्तो परिस्थिति त्यस्तै स्थिति होस्, यसलाई भनिन्छ अष्ट वा इष्ट। शक्ति सम्पन्न भएपछि बल्ल अरूले शक्ति माग्छन् नि, मेरो इष्टदेव मेरो इष्टदेवी भनेर हामीले त्यो माग्छौँ। कोसँग माग्ने? पहिला इष्ट बन्नुपर्छ अष्ट शक्तिलाई भरेर। त हामी के भन्छौँ? दिनेवाला बन्न सक्ने भयो नि। आफूले शक्ति सम्पन्न आफू भएर हैन त्यो इष्ट त्यो अवस्था हाम्रो भयो भने अरूलाई पनि हामीले फेरि त्यस्तै दिन सकेर अरूलाई पनि फेरि आफू समान बनाउन सक्छौँ हैन। यसरी अष्टशक्तिले सम्पन्न इष्ट हामीले अरूलाई पनि बनाउन सक्छौँ। इष्ट मित्र भनिन्छ नि। फेरि आफू समान आफू जस्तै बनाउने, मित्र बनाउने। यसरी यस्तो ग्रुप तयार छ हैन। विदेशमा कति तयार छन् दादीहरूले आफ्नो तपस्याले कसरी हैन, त्यस्तै आफू समान दिदीहरू तयार गर्दै जानुभयो नि। त बाबाले यसरी दादीहरूलाई अझै गर्न बाँकी छ भने ध्यान खिचाउँदै हुनुहुन्छ। विदेशमा कति तयार छन्, ठाउँमा गएर दिदीहरूले जो सेवा गरिरहनु भएको छ। अष्टमा आउनेहरू छन् नि। अच्छा, त्यति बेलाकै समयमा यो मुरली जब बाबाले चलाइरहनु भएको थियो त्यो डेटमा सन्तरी दादीजीले शरीर छोड्नुभएको थियो त्यो दिनमा हैन। अमृत बेलाको समयमा त सबेरै ब्रह्म मुहुर्तको समयमा सन्तरी दादीले शरीर छोड्नुभयो। यही तारिखमा 13/12/90 को यो रिभाइज मुरली हो। दिसम्बरको 13 तारिखको 90 को रिभाइज अव्यक्त मुरली हामी अहिले सुन्दैछौँ। त दादीले शरीर छोडेपछि बाबाले त्यसको निमित्त बाबाले फेरि भन्नुभयो राम्रो भयो, जानु त सबैलाई छ हैन, जानु त सबैलाई छ। एभर रेडी छौ या याद आउँछ? त्यस्तै गरेर हामी हरेक बच्चालाई पनि शरीर छोडेर जानु पर्यो भने पनि एभर रेडी हैन। त्यस्तो प्रकारको सक्षम बाबा बनाउनको लागि बाबाले के भन्नुभयो? हरेक आत्मालाई त जानु नै छ शरीर छोडेर। जानुभयो दादी पनि, राम्रो भयो। तिमी पनि यस्तै तयार छौ कि जाने बेलामा कतै मन बुद्धि जहाँ अघि जस्तै किनारामा सहारामा टाँसिएको छ अड्किएको छ भन्दा फेरि जाने बेलामा गाह्रो हुन्छ नि। जाने बेलामा नअड्कियोस् हैन। त्यसको लागि बाबा ध्यान खिचाउँदै हुनुहुन्छ। एभर रेडी छौ या याद आउँछ मेरो सेन्टर? अब जिज्ञासुहरूलाई के होला मेरो भन्ने त याद आउँदैन। कति अधुरा कामहरू हुन्छन्, गर्न लागेका सेवाकै हो हुन त हैन। अब हरेक बाबाको बच्चा बढाउन मन लाग्छ। कति जिज्ञासुहरू ज्ञान सुन्नको लागि आउँछन्, मैले यो गर्छु त्यो गर्छु, प्लानिङ हुन्छ। बाबाले प्लानिङ बुद्धि बन भन्नुहुन्छ। हो त बाबाकै सेवा सम्बन्धी र स्वउन्नति सम्बन्धी होलान्, तर पनि जति बेला शरीर छुटे पनि तयार स्थितिले न्यारा हुँदै गर्दै गयो भने त्यो चिजले हामीलाई अन्तिममा याद आएर अड्काउँदैन। गर्ने अनि फुल स्टप, गर्ने अनि फुल स्टप। यसरी अष्टशक्तिमा सबै आउँछ भने जस्तै कछुवाको उदाहरण छ नि। चाहे त कर्म इन्द्रियको द्वारा कर्म गरौँ, उमङ्ग उत्साहले बहुत सेवा गरौँ अनि फुल स्टप हैन। यसरी मेरोपन भन्ने नहोस् हैन, लगाव नहोस्। बाबा भन्नुहुन्छ जानु त सबैलाई छ, तर हरेकको हिसाब आफ्नो छ। हिसाब किताब चुक्तु नगरिकन कोही जान सक्दैन। त्यसैले सबैले खुसीले छुट्टी दियो हैन। चुक्तु भयो, जानुभयो दादी हैन। हाम्रो कहाँ के हिसाब किताब छ चुक्तु गर्न हामीलाई बाँकी छ। सबैलाई राम्रो लाग्यो नि, खुसीले छुट्टी दियो। यसरी जानु राम्रो हो नि। तिमीहरू पनि एभर रेडी भएर जानु। अच्छा, यो छ अर्को ग्रुपसँग बाबाको मुलाकात। पार्टीहरू जो मधुबनमा गएको थियो, अर्को ग्रुपसँग बाबाको भेटघाट। दिल्ली र पन्जाब दुवै नै सेवाका आदि स्थान हुन्। त्यति बेला दिल्लीबाट गएको पन्जाबबाट गएको बाबाको बच्चाहरू अगाडि थियो। त बाबा भन्नुहुन्छ दिल्ली र पन्जाब दुवै नै सेवाका आदि स्थान हुन्। स्थापनाको स्थान सदा नै महत्त्वपूर्ण मानिन्छ, गायन गरिन्छ। जसरी सेवामा आदि स्थान हो त्यसै गरी स्थितिमा आदि रतन हो। बाबाले कसरी
स्थिति बनाउनमा ध्यान खिचाउनुहुन्छ। ठाउँ अब त हाम्रो अब समय भन्नुभन्दा पनि स्थिति पनि त्यही हुनुपर्छ भन्नुहुन्छ बाबा। स्थानको साथसाथै स्थितिको पनि महिमा हुन्छ नि। आदि रतन अर्थात् हर श्रीमतलाई जीवनमा ल्याउने, आदि अर्थात् सुरुवात गर्नेहरू, केवल सुन्ने सुनाउनेहरू होइनन्, गर्नेहरू हौ। सुन्ने र सुनाउने मात्र होइन, होइन। मैले यति वर्षबाट सुन्दै आएको म आदि रतन हुँ भने त्यसलाई फेरि मैले त्यति पुरानो भएपछि गरेको पनि त्यत्तिकै हुनु पऱ्यो नि, स्थिति पनि त्यत्तिकै उच्च पुरानोको जस्तो भन्न सुहाउने हुनु पऱ्यो नि, होइन। किनकि सुन्ने सुनाउने त अनेक छन्, तर गर्ने करोडौँमा कोही छन्। दुनियाँको करोडौँको भिडबाट बाबाको बच्चा बन्यौँ। बाबाको यो फेरि भिडबाट पनि अझै हामी निखारेर हामीलाई के हुनुहुन्छ, पास विथ अनरको लिस्टमा आउनु छ नि, होइन। हामी सम्पन्न बन्नु छ। त्यसैले यो नसा रहन्छ, हामी करोडौँमा कोही हौँ। यो रुहानी नसाले मायाको नसा छुटाइदिन्छ। यो रुहानी नसा सेफ्टीको साधन हो। कुनै पनि मायाको नसाले पहिरिने, खाने, हेर्ने होइन कुनै पनि कुरामा आफूतिर आकर्षित गर्न सक्दैन। बाहिरको यो लाउने, खाने, होइन मौज उनाउने दुनियावी कुराहरूले मस्त भएर यसैमा मात्रै खुसी हुने, ती चिज पाए खुसी हुने, नपाए दुःखी हुने, यस्तो अवस्था हुँदैन, होइन। बाबा भन्नुहुन्छ जब उसलाई, होइन, बाबाप्रतिको जो निश्चयको नसा छ, होइन, कि म त यति दुनियाँको सबै आत्माहरूको यो करोडौँको भिडबाट म एउटा तपस्वी आत्मा निक्लेको हो नि, होइन। म बाबाको बच्चा, म तपस्यामा पास हुनु छ भने बाहिरको फेसनहरूबाट आकर्षित गर्ने चिजहरूबाट पनि के हुनुपर्छ, वैराग्य स्थिति हुनुपर्छ, होइन। एउटा हुन्छ पाएर वैराग्य, अर्को नपाएर वैराग्य। हुँदाहुँदै पनि, सुख हुँदाहुँदै पनि त्यो सुख को फिल गराउने बाहिरी साधनबाटको प्रभावबाट वैराग्य हुनु पऱ्यो नि, न्यारा अवस्था हुनुपर्छ। त्यस कारण बाबा भन्नुहुन्छ तिमीलाई जब यो नसा हुन्छ भने मायाको नसाले आकर्षण गर्न सक्दैन। यस्तो नसामा रहन्छौ या मायाले थोरै थोरै आकर्षित गर्छ। अब समझदार बनेका छौ नि, मायाको पनि समझ छ। समझदारले कहिल्यै धोका खाँदैन। यदि समझदारले नै कहिलेकाहीँ धोका खान्छ भने उसलाई सबैले के भन्छन्, समझदार भएर पनि धोका खायो। त्यति बेला धोका खाने बेलामा समझको प्रयोग गर्न सकेन, अनि धोका खाने हो, होइन। जस्तो पर्फेक्ट व्यक्ति पनि कहिले कसो चुक्छ, हिँड्न जान्ने पनि कहिले कसो लड्छ। हिँड्न सिक्दै गरेको बच्चा थिरी गर्ने बेलामा लड्नु त अलग कुरा हो, हिँड्न सक्ने पनि कहिले कसो लड्छ नि। किन, त्यहाँनिर थोरै सावधानीको कमी हुन्छ, केही न केही कमजोरी हुन्छ। जस्तो कसैलाई चक्कर आएर ढल्छ बलियो व्यक्ति पनि केही न केही कमजोरी छ भने अनि बल्ल लड्ने हो नि। त्यस्तै समझदार भएर पनि कहिले कसो मायाको धोकामा त जाँदैनौ, धोका त खाँदैनौ। बाबा भन्नुहुन्छ नै त मायाले पनि चिनेको हुन्छ समझदारलाई मैले केही गर्न सक्दिनँ भनेर। यति समझ मायामा पनि हुन्छ र कहीँ त्यही समझमा थोरै अटेन्सनको कमी भइदियो भने धोका खाने हो। समझदार भएर पनि धोका खानु, होइन, दुःखलाई आह्वान गर्नु। धोका खानु अर्थात् दुःखलाई आह्वान गर्नु। जब धोका खान्छौ अनि त्यसबाट दुःख मिल्छ नि। अब दुःखलाई कसैले लिन चाहन्छ र? त्यसैले सदा आदि रतन हौ अर्थात् हर श्रीमतको आदि सुरुवात आफ्नो जीवनमा गर्नेवाला यस्तो हौ या देखेका छौ। पहिला अर्काले गरोस् अनि मैले गर्नेछु, होइन। आदि सुरुको भनेपछि त अगाडि हिँड्ने मान्छे त आफै हिँड्यो भने पो अरू पछाडि हिँड्छन्। अगाडि बसेको छ लाइनमा, अगाडि उभिएको छ, अब सिठी भयो, अब अगाडिको व्यक्ति अघि अनि सेकेन्ड अनि थर्ड गरेर लाइनमा हिँड्नुपर्ने हो। अगाडिको व्यक्ति उभिए भयो त सारा लाइन नै पछाडि भइराख्छ नि, होइन। त्यस कारण अगाडिको व्यक्ति त अगाडि नै हिँड्नुपर्छ। बाबाको श्रीमतलाई पालन गर्नमा पनि अगाडि हुनुपर्छ। पुरानो बच्चा, अगाडिको बच्चा, आदि रतन या आदि स्थानको सुरुवातमा यो ठाउँको म हौँ, यस्तो सुरुमा यहाँबाट बाबाको सेवा सुरु भएको भन्ने छ भने त्यो ठाउँ अनुसारको फेरि बाबाको श्रीमत पालन गर्नमा पनि मैले सुरुवात गर्नुपर्छ भनेर स्थिति बनाउनुमा पनि आदि बन भनेर कस्तो महत्त्वपूर्ण तरिकाले बाबाले ध्यान खिचाउनु भयो। यसरी हामीले यसो सोच्यो भने कहीँ हामीले, होइन, आफूले गरेका सेवाहरूको जब महिमा गर्ने गर्छौँ नि, होइन, मैले यति धेरै गरेर सेन्टर खोलेको छु, यसलाई कोर्स गराएको छु, म त यति पुरानो बच्चा हो, या मैले यति सेवा गरेको छु, कति यस्तो हामीले सबै कुराको जब वर्णन गरिरहँदाखेरि त्यो अनुसारको अब यति बेला मेरो स्थिति छ कि छैन त नि भनेर यसरी पल पलमा आफूलाई चेकिङ पनि गर्नुपर्ने रहेछ। म त सुरुको हुँ नि, म त पुरानो हुँ नि, मैले त फलानु दादीको पालाको हुँ नि भन्ने छ भने, होइन, म त त्यो ठाउँमा पहिला सेवा सुरु गर्दैबाट थिएँ नि, म त
मैले नै त्यहाँ स्थापना गरेको हो नि, होइन, मैले गएर त्यहाँ ज्ञान सुनाउन लगाएको हो नि, मैले सेवा गरेको हो नि भन्ने छ भने त्यस्तै स्थिति अहिले छ कि छैन त नि। सुरुको मान्छे जस्तो, बाबाको सुरुको पुरानो बच्चा जस्तो, आदि रतन जस्तो स्थिति छ कि छैन त। आफूलाई फेरि चेकिङ पनि गर्नुपर्ने रहेछ। अहिलेको नयाँ बरु कति ज्ञानी योग्य एकदम नियम समयमा चल्नेवाला होला, पुरानोको लापरवाही छ भने त भएन नि। फेरि श्रीमत पालन गर्नमा पनि अगाडि, होइन, आफ्नो कमी कमजोरी मेटाउनमा पनि अगाडि, ब्यालेन्स राख्नमा पनि अगाडि, अघि बाबाले भने जस्तो इकोनोमीमा पनि अगाडि। यसरी हरेक कुरामा त्यही स्थानबाट आफूलाई त्यो कर्तव्यप्रति पनि सचेत गराउनु पर्ने रहेछ। स्थितितिर पनि ध्यान दिनुपर्ने रहेछ। स्थानको सँगसँगै स्थिति भन्नुभयो आज बाबाले। यसरी बाबा भन्नुहुन्छ यो नहोस् कि पहिला अर्काले गरोस् अनि म गर्छु, होइन, पहिला म गरेर देखाउँछु। यो भावनाको विकास गर्नुपर्छ। यसले नगरेपछि म कसरी गरौँ? यो फेरि आदि रतन भयो त? भएन नि। स्थानको हिसाबले स्थिति भयो त? भएन नि। बाबा भन्नुहुन्छ गर्नेमा पहिला म, अर्को परिवर्तन होस् अनि म हुन्छु, यो पनि परिवर्तन होस् अनि म हुन्छु, यस्तो होइन। जसले गर्छ उसले पाउँछ। कति पाउँछ? पदम गुणा। एक कदम हाम्रो पदम गुणा त बाबाबाट हामीलाई प्राप्त हुन्छ नि। त्यस कारण जसले गर्छ उसैले पाउने हो। त्यसैले गर्नमा मजा छ नि। एक गरेर पदम पाऊ, यसमा त प्राप्ति नै प्राप्ति छ। त्यसैले प्र्याक्टिकलमा श्रीमतलाई अपनाउनेमा पहिला म बन। मायाको बस हुनमा पहिला म होइन। उसले गरेन गरे मैले पनि गर्दिनँ, होइन, होइन, उसले गर्छ अनि म गर्छु, होइन, होइन। बाबा भन्नुहुन्छ प्राप्ति नै प्राप्ति छ, जति गर्छौँ त्यति। त्यस कारणले गर्नमा पहिला म। त्यसैले प्र्याक्टिकलमा श्रीमतलाई अपनाउनेमा पहिला म मायाको बस हुनमा पहिला म होइन, तर यस पुरुषार्थमा पहिला म। त्यसपछि नै सफलता हर कदममा अनुभव गर्नेछौँ। त्यस कारणले हामीले कसैलाई पनि हेरेर पुरुषार्थमा, स्वउन्नतिमा, सेवामा लुज हुने होइन। सफलता निश्चित छ। केवल थोरै मार्ग फेरिदिन्छौँ अनि गन्तव्य टाढा हुन्छ, समय लाग्छ। यदि कोही गलत बाटोमा हिँड्यो भने गन्तव्य टाढा हुन्छ नि। बाटो बिरायो भने फर्केर फेरि जाँदाखेरि त ढिलो भइसकेको हुन्छ। या साथीभाइको प्रभावमा, होइन, यसो एकछिन बसौँ न, होइन, भनेर केही चिज राम्रो कुरा खेलाउन कसैले देखाइदिन लाग्यो, मिठो खानेकुरा दिएर यति खाजा खाउँ अनि जाउँ भन्यो भने भुलाइदियो भने, होइन, यसरी आपसमा सङ्गी साथीमा, ब्राह्मण परिवारमा, सङ्गठनमा पनि हामीले ध्यान दिन सकिएन, अटेन्सन राख्दै सतर्क हुँदै अगाडि बढ्न सकिएन भने फेरि गन्तव्य हाम्रो लागि टाढा भइदिन्छ। हामी ढिलो पुग्न सक्छौँ फेरि। त्यस कारण बाबा भन्नुहुन्छ गन्तव्य टाढा हुन्छ नि। त्यसैले त्यस्तो नगर्नु। गन्तव्य त सामुन्ने खडा छ, सफलता पनि निश्चित छ। जब मेहनत गर्नुपर्छ भने मोहब्बतको पल्का हल्का हुन्छ। प्यारको कमी भयो भने अनि के हुन्छ? पुरुषार्थ र सेवामा थोरै हामी लुज भइदिन्छौँ फेरि। यदि मोहब्बत छ भने मेहनत कहिले गर्नु पर्दैन, किनकि बाबाले अनेक भुजाहरू सहित तिम्रो मद्दत गर्नुहुन्छ। उहाँले आफ्ना भुजाहरूद्वारा सेकेन्डमा कार्य सफल गरिदिनुहुन्छ। सहयोगी बाबाले जरुर दिनुहुन्छ यदि हामीले हिम्मत गर्छौँ भने। हामी नै पहिला गर्न हिम्मत गर्दैनौँ। अनेक आत्माको सेवा गर्नुपर्छ। हामीले सबैलाई बाबाको सन्देश दिनुपर्छ। सबैलाई सुधार्ने, सबैलाई सन्देश दिने मेरो जिम्मेवारी हो। सबैको ब्याट्री मैले चार्ज गर्नुपर्छ नि भावना मात्र राख्नुपर्छ र एक कदम मात्र अगाडि बढ्नुपर्छ, होइन। यसमा सोच्न हुँदैन। अनि बल्ल बाबाले सबै सहयोगी भुजा दिनुहुन्छ। हामी नै हार खानेवाला छौँ भने अनि यसले गर्दैन गरे भनेर सहयोगी भुजा पनि प्राप्त हुँदैन। त्यस कारणले कुनै पनि कार्य गर्दाखेरि, चाहे ह्यान्ड्स प्राप्ति गर्नको लागि, चाहे धन प्राप्ति गर्नको लागि, बाबाको कारोबार अगाडि बढाउनको लागि हाम्रो हिम्मतको कदम र हाम्रो सेवाको भावना चाहिँ जरुर हुनुपर्छ। आफ्नो नहुने अनि अरूले गरून्, सहयोग गरून् अनि बल्ल गर्ने, होइन। अनि ह्यान्ड्स नभएर हो के, होइन, यो धन नभएर हो के भनेर फेरि बाहना त अनेक हुन्छ नि। त्यस कारण बाबा भन्नुहुन्छ पहिला एक कदम तिम्रो, बाँकी सहयोगी भुजा दिने काम बाबाको। त्यस कारण निश्चिन्त हुने हो। कोही व्यक्तिले आज साथ दिइरहेको छ, त्यो साथलाई कसैले खोसेर लगिदियो, मलाई एकदम राम्रो सहयोग गर्नेवाला थियो, अर्को साथीले खोसेर लगिदियो भने त्यहाँ मेरो भावना एकदमै राम्रो गर्नेवाला छ भने, त्यो ठाउँमा राम्रो सेवा हुनेवाला छ म भएको ठाउँमा भने बाबाले अर्को ह्यान्ड जरुर दिनुहुन्छ। यदि अर्को ठाउँमा जरुरत रहेछ बढी सेवा हुने भने त्यहाँ बाबाले लैजानुहुन्छ। त निमित्त त कोही पनि व्यक्ति बनिदिन्छ, होइन। साथमा या कसैले साथै दिँदैन, धोका दिन्छ एउटा व्यक्तिले भने पनि त्यसमा पनि कल्याण छ। जहाँबाट जसरी जति बेला जे सेवा हुनु छ यो फिक्स छ। बाबाले गर्ने र गराउने हो।
त्यस कारण हामीले आफूमा बढी जिम्मेवारी नलिएर हैन भावना जिम्मेवारीको हुनुपर्छ, तर निश्चिन्तता प्राप्त गर्नलाई बाबा हुनुहुन्छ भन्ने कुरालाई बिर्सिनु हुँदैन। गर्नको लागि एक कदम जिम्मेवारीको हाम्रो, बाँकी त्यहाँ गर्दा गर्दै पनि कहीँ कता हामीलाई यसरी सहयोगी ह्यान्ड्स नभएको फिलिङ हुन्छ भने त्यहाँ पहिला हामीले आफ्नै कमीलाई खोज्नुपर्छ, त्यसलाई मेटाउनुपर्छ। बाँकी त बाबा सदा सहयोग गर्न तयार हुनुहुन्छ, यो कुरा पनि हामीले बिर्सनु हुँदैन। त उहाँले आफ्ना भुजाहरूद्वारा सेकेन्डमा कार्य सफल गरिदिनुहुन्छ। यो त भगवानुवाद त झुटा हुँदैन नि। त्यस कारण हामीले पहिला बाबाको प्यारमा हैन हामीले सेवाको भावना जगाउनु मात्रै पर्छ। मेहनतको फिलिङ हामीलाई गर्न बाबाले दिनुहुन्न। मोहब्बतमा खुसी खुसी गर्नको लागि हैन बाबाले सहयोगी जरुर पुरा गर्नुहुन्छ। पुरुषार्थमा सदा उडिरहनेछौ, पन्जाबका उड्छौ या डराउँछौ, पक्का अनुभवी भइसकेका छौ नि, कोही डराउने छौ र के होला कसरी होला होइन हैन। अब म एक्लै छु कसरी गर्ने, ह्यान्ड्सहरू यस्ता छन् कसरी गर्ने, सहयोग आउँदैन कसरी गर्ने, यहाँका मान्छे यस्ता छन् कसरी गर्ने, यस्ता शब्द र बोली र सङ्कल्प हामी यसरी बाबाको सहयोगी बच्चा, हामी निमित्त बच्चा, हामी एक एक हैन यसरी देवता बन्नेवाला बच्चा, बाबा समान बन्नेवाला बच्चाका सङ्कल्प हुनु हुँदैनन्। कमजोरीका सङ्कल्प आउनु नै हुँदैन। हिम्मते बच्चे मददे बाप हैन, यो कुरालाई हामीले बिर्सन हुँदैन। उनीहरू पनि शान्तिको दान दिनेहरू हौ, उनीहरूलाई पनि शान्तिको दान दिनेहरू हौ, डराउनेलाई पनि कमजोर सङ्कल्प गर्नेलाई पनि शान्तिको दान दिनेहरू हौ तिमीहरू त भन्नुहुन्छ बाबा। जो आए पनि शान्ति लिएर जाओस्, खाली हात नजाओस्। उसले आएर मलाई डिस्टर्ब गरेर गयो, यी त यस्तै डिस्टर्ब गर्नेवाला छन् भन्नुभन्दा पनि आफ्नो शान्त स्थितिले उनीहरूलाई पनि शान्तिको अनुभूति गराउनेवाला हामी बन्नु छ। हाम्रो बोलीले, हाम्रा शब्दले, हाम्रा प्रस्तुतिले उनीहरूलाई टेन्सन दिनेवाला हामी बन्नु हुँदैन कदापि। भगवानको घरमा, भगवानको बच्चाको पासमा जो आउँछ शान्तिको फिलिङ गरेर जाओस्। त्यो कर्तव्यप्रति हामी सचेत हुनुपर्छ। आउँछन् ज्ञान सुन्न, शान्ति प्राप्त गर्न, दुनियाँको भिडमा, घर गृहस्थमा, समाजमा कति दुखी आत्माहरू बाबा घरमा आउँछन् हैन। ती आत्माले हामीले विभिन्न दुःखका कुराहरू सुनाएर, नेगेटिभ कुरा सुनाएर उनको बुद्धिहरूलाई खलबल्याउनु हुँदैन। यताका उताका व्यर्थ समाचार सुनाएर बुद्धिलाई खलबल्याउनु हुँदैन। बाबा घरमा ज्ञान रतन नै लिएर जाउन्, राम्रो कुरा नै अनुभूति गरेर जाउन्। हाम्रो स्थितिको द्वारा पनि, बोली र व्यवहारको द्वारा पनि। कसैलाई हामीले अलिकति प्रेस गरेर दबाएर हैन उनीहरूको क्षमताभन्दा बढी हामीले कसैलाई सेवा गराउन खोजाएर पनि हामीले कसैलाई अशान्तिको त्यो फिलिङ गराउनु नै हुँदैन। दुनियाँमा त कति कमजोर आत्मा छन्, बिचारा डराउने आत्मा छन्, अशान्त आत्मा छन्, विभिन्न थरीका बच्चाहरू बाबाको पासमा आउँछन् भने बाबाको पासबाट यसरी शान्ति लिएर जाउन्। जसरी बाबाले त्यो फिलिङ गराउनु भयो, दादीहरूले त्यो गराउनु भयो, हामी एक एक बाबाको बच्चाले पनि अन्य आत्मालाई यसरी त्यो फिलिङ गराउन आवश्यक छ हैन, त्यो रियलाइज गराउन आवश्यक छ। यो ठाउँ भनेको हैन बाबाको बच्चाको उपस्थिति भएको ठाउँ भनेको कस्तो हुनुपर्छ, शान्ति कुण्ड, शान्तिको फिलिङ गराउनेवाला हुनुपर्छ, न कि अशान्त हुने कुराहरू हैन को चर्चा गर्ने स्थान। ज्ञान चर्चा, शान्तिको फिलिङ अनुभूति गर्ने, योग गर्ने ठाउँ हो नि। त्यसकारण बाबा भन्नु जो आए पनि शान्ति लिएर जाओस्, खाली हात नजाओस्। चाहे ज्ञान दिँदैनौ तापनि शान्तिको भाइब्रेसनले पनि शान्त गरिदिन्छ हैन। राम्रोसँग ज्ञान चर्चा धेरै गर्न आउँदैन भने पनि शान्तिको भावना त राख्न सकिन्छ नि। शान्त स्थितिमा रहेर त्यसको अनुभूति त जरुर गराउन सकिन्छ। अच्छा, चारैतिरबाट आएका श्रेष्ठ आत्माहरू सबै ब्राह्मण हौ, न कि राजस्थानी, महाराष्ट्र, मध्य प्रदेश यसरी स्थानको रूपले जो हौ, जहाँबाट आएका हौँ सबै बाबाकै बच्चा हौँ, सबै एक हौँ। यस समयमा सबै मधुवन निवासी हौ हैन। मधुवन गएको अवस्थामा ब्राह्मणहरूको ओरिजिनल स्थान मधुवन हो। सेवाको लागि भिन्न भिन्न एरियामा गएका हौ। त्यसैले हामी जहाँ जहाँ छौँ यहाँ मलाई बाबाले सेवा गर्न पठाउनु भएको, भले म सेवा स्थानमा छैन, माना सेन्टरमा छैन, मधुवनमा छैन, तर आफ्नै घरमा पनि यी बालबच्चाको पनि सेवामा म उपस्थित हुँ भनेर यी पनि बाबाकै बच्चा हुन् भन्ने दृष्टि राख्नुपर्छ। हामीले घर गृहस्थमा पनि ठाउँ ठाउँमा हामी छरिएका छौँ बाबाको बच्चा। हामी सबैको भावना, कामना शुद्ध शान्त वातावरण बनाउने हैन, बाबाको यादमा रहेर ज्ञानको चिन्तन गर्दै सबैको प्रति शुभ भावना दिने भयो भने अलग अलग ठाउँमा रहेर पनि सबै ठाउँमा हामीले शान्तिको भाइब्रेसन हामीले चारैतिर फैलाउन सक्छौँ। त्यसको लागि नै हामी बाबाको बच्चा छरिएका हौँ, नै त हामी एकै ठाउँमा हुन सक्थ्यौँ होला नि। किन छरियौँ?
सेवा हेतु छरिएको हो, यो पनि हामीले महसुस गर्नुपर्छ। यदि एकै स्थानमा बस्यो भने चारैतिरको सेवा कसरी हुन्छ? त्यसैले सेवा अर्थ भिन्न भिन्न स्थानमा गएका हौ, चाहे लौकिकमा बिजनेसम्यान हौ या सरकारी सेवाका हौ या फ्याक्ट्रीमा काम गर्नेहरू हौ, तर ओरिजिनल पेसा के हो? हैन, एउटा म बाबाको बच्चा एउटा फ्याक्ट्रीमा काम गर्छु, त्यहाँ कोही पनि बाबाको बच्चा छैनन्, ज्ञानी छैनन्, म एक्लै फ्याक्ट्रीमा छु, गाह्रो हुन्छ भनेर यस्ता कुरा गर्ने गर्छौँ नि हामी बाबाको बच्चाहरू, हैन। तर हामीले त्यहाँनिर के सोच्नुपर्ने रहेछ? हो, गाह्रो त हुन्छ, तर मलाई यहाँ बाबाले सेवा गर्न पठाउनु भएको हो, हैन। मैले सोचाइ शुद्ध राखेँ भने भोलि मेरो शुद्ध सोचाइले ती फ्याक्ट्रीका व्यक्तिहरू पनि बिस्तारै बाबाको बच्चा बन्नतिर लाग्छन्। त्यो परिस्थितिलाई मैले आह्वान गर्छु, हैन। त्यस्तो प्रकारको हैन स्थिति मेरो बन्दै गयो भने अरूलाई राम्रो प्रभाव पर्छ। यिनीहरू यस्ता छन् त्यस्ता छन्, मलाई गाह्रो हुन्छ भनेर हाम्रो भाइब्रेसन फ्याँक्यो भने त तिनीहरू फेरि झनै पहिला भन्दा पनि पछि यस्तो हो उस्तो भनेर ओम शान्तिको व्यक्ति यस्तो उस्तो कुरा काट्ने बन्दै जान सक्छन्। त्यसैले त्यो स्थानमा पनि म सेवा गर्न आएको भनेर हामी बाबाको बच्चाको सङ्कल्प चाहिँ राम्रो हुनु पर्यो, हैन। चाहे बिजनेसम्यान हो, कति ग्राहकहरू आउँछन्, हैन, यस्तै जसरी आएर मेरो दोकानबाट सामान किनेर लैरहेका छन्, त्यस्तै यिनीहरूले ज्ञान रतन पनि पाए हुन्थ्यो। भले मुखले ज्ञान दिन त लयो भने सामान किन्न आउनेलाई ज्ञान सुनाउँदा ढिलो होला, हैन। तर पनि यसो एउटा पर्चा पम्लेट दिएर पठाउन सकिन्छ, शुभ भावना राख्न सकिन्छ, कार्यक्रमको बेलामा निमन्त्रणा दिन सकिन्छ। हाम्रो भावना चाहिँ जहाँ रहे पनि, सरकारी नोकरी गरेर पनि, बिजनेसम्यान बनेर पनि, फ्याक्ट्रीमा काम गरेर पनि, गृहस्थमा भए पनि हाम्रो ओरिजिनल पेसा चाहिँ बाबाले के भन्नुभयो? ईश्वरीय सेवा। यो कुरा चाहिँ हामी एउटा बच्चाले भुल्न भएन। यहाँनिर अहिले म एक्लै सेवा गर्न आएको हो, हैन, सधैँ म एक्लो हुँदिनँ। यसरी लिनुपर्ने रहेछ हामीले। कति राम्रो तरिका बाबाले सिकाउनु भएको। तिम्रो ईश्वरीय सेवाधारी तिमी हौ, यो ओरिजिनल पेसा हो तिम्रो। माताहरू पनि घरमा रहेर ईश्वरीय सेवामा छौ। ज्ञान चाहे कसैले सुनुन् या नसुनुन्, शुभ भावना शुभकामनाको भाइब्रेसनले पनि परिवर्तन हुन्छन्, हैन। यो कुरा भगवानुवाच। विश्वास गर्ने कि नगर्ने? विश्वास गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। प्रयोग गरेपछि विश्वासमा विश्वास अझै थपिन्छ। पहिला एकपटक प्रयोग गर्न त विश्वास गर्नुपर्छ बाबाको महावाक्यलाई, अनि हामीले गरेर हेरौँ त, अनि हाम्रो भावनाले कोही चेन्ज भयो भने अनि बल्ल हामीले त्यो अनुभूति सेयर गर्छौँ अरूलाई पनि, हैन। अब त्यो हामीले गर्नै सकेका छैनौँ भने यी यस्तै छन् कि यी मान्छेहरू सबै भएर मलाई कम्ती गाह्रो हुन्छ, कोही ज्ञानी छैनन् भनेर सेयर गर्छौँ। किन? हामीले यसरी बाबाले भनेको प्रयोग नगरिकन म एक्लो छु भन्ने सङ्कल्प दिइरहेका छौँ नि त आफूलाई। सेवा स्थानमा म सेवा गर्न आएको हुँ भनेर दिनु पऱ्यो। बाबा मेरो साथमा हुनुहुन्छ भन्ने सङ्कल्प दिनु पऱ्यो नि आफूलाई। त्यसरी केवल बाणीको सेवा मात्रै सेवा होइन। ज्ञान सुनाउँदा सुन्नेवाला छैनन् भने बाबाले के भन्नुभयो? बाणीको सेवा मात्रै सेवा होइन, तिमीले मन शुभभावना देऊ त, दिन सक्ने आफूलाई बनाउने हो हामीले। अलिकता आज विरोध गर्यो, खानपानमा कोही दुःख दियो, पवित्रको धारणामा दुःख दियो भने उसको प्रति नेगेटिभै भावना आउने, अनि फेरि बाबाको बच्चा आपसमा नेगेटिभै सेयर गर्ने बानी बसाल्यो भनेर चर्चा गर्यो भने त हिसाब किताब बढ्छ कि नै? बढ्छ। अन्त हिसाब किताब घटाउनु छ नि। त्यस कारण बाबा भन्नुहुन्छ तिमीले शुभ भावना राख। शुभ भावना राख्नु पनि सेवा हो। दुवै सेवा गर्न आउँछ हैन, ज्ञान दिनुको साथसाथमा शुभ भावना, हैन। त बाबा भन्नुहुन्छ कसैले तिमीलाई गाली नै गर्छ भने पनि तिमीले शुभ भावना शुभकामना दिन नछोड। ब्राह्मणहरूको काम हो केही न केही दिनु। यो शुभ भावना शुभकामना राख्नु पनि शिक्षा दिनु हो। सबैले बाणीले परिवर्तन हुँदैनन्, सबै बाणीले परिवर्तन हुँदैनन्। जस्तो सुकै होस् तर केही न केही अञ्जली अवश्य देऊ, चाहे पक्का रावण नै किन नहोस्, हैन। अनि मलाई दुःख दियो भने यो त बाबाले भन्नुहुन्थ्यो नि, अब यो सारा बकुलाको बिचमा मलाई बस्नुपर्छ, यी त रावणै हुने कि म राम बाबाको बच्चा राम सम्प्रदाय भनेर हामीले बोली गलत बोलिदिन्छौँ त्यहाँनिर, होइन। यसरी रावण नै भए पनि, रावण नै संस्कार भयो, चलो तिमी देवात्मा हो देवता बन्ने छौ भने पनि अशुभ भावना राखेपछि त देवताले त अशुभ भावना त राख्दैन नि त, अशुभ भावना त राख्नु भएन नि। त्यसो भने आफू पनि के भयो त? अशुभ भावना राख्ने बित्तिकै फेरि उही रावणकै बराबरै त भयो नि। त्यस कारण बाबा भन्नुहुन्छ चाहे पक्का रावण नै किन नहोस्, होइन। हामी यदि देवात्मा सच्चाइ योगी ब्राह्मण आत्मा हो भने शुभ भावना जरुर दिन सक्ने त आफूलाई बनाउनु पर्छ बाबाको साथले, बाबासँगको योगले र बाबाले दिएको यो ज्ञानको चिन्तनले, ज्ञानको दृष्टिले म सेवा गर्नुपर्छ यिनीहरूलाई मैले भनेर त्यो भावना आफूमा जगाउनु पर्छ। कति माताहरूले भन्छन् नि हाम्रा सम्बन्धीहरू पक्का रावण छन्, परिवर्तन हुँदैनन्। यस्ता आत्माहरूलाई पनि आफ्नो खजानाद्वारा
शुभ भावना शुभकामनाको अञ्जली अवश्य देऊ। कसैले गाली गर्छ भने पनि उसको मुखबाट के निस्कन्छ? यी ब्रह्मकुमारी हुन्। ब्रह्मा बाबालाई त याद गर्छन्, चाहे गाली गरून्, तर ब्रह्मा त भन्छन् नि। त्यस्तै हामीलाई पनि गाली नै गरे पनि के गरे? याद त गरे नि। ब्रह्मकुमारी यस्ता हुन्छन् के, ओम शान्तिका यस्ता हुन्छन् के भने पनि याद गरेका छन्। तर त्यस्तो भनेर फेरि गाली नै गरेर याद गर्ने भन्ने त होइन, तर कमसेकम याद त गरे भनेर उसलाई रहमको भावना, उसको प्रति शुभ भावना ल्याउनको लागि यसरी सोच्ने भन्नुभएको बाबाले। सधैँ त हामीले राम्रो गरेर महिमा गरेर याद गरौँ, त्यो बन्ने हो हैन। अब त्यदि नबनेको खण्डमा केही कसो तलमाथि भएर उनीहरूले नबुझेर पनि गाली गरे भने पनि त्यहाँनिर पनि यसरी सोच, नेगेटिभलाई पोजिटिभमा परिवर्तन गर्ने, व्यर्थलाई समर्थमा परिवर्तन गर्ने भनेको यही हो। जसरी उदाहरण दिन्छु नि, बाहिर पनि हैन गुलाबको फुल कसैले ल्याएर त्यहाँ हैन खाद हैन गन्दा हैन गोबर राखेको हुन्छ, तर गुलाबले कति सुवास दिन्छ। त्यस्तै अब हामीलाई पनि हैन नेगेटिभलाई पनि पोजिटिभमा परिवर्तन गर्ने बन्नु छ। गुलाबको फुल जस्तै सुगन्ध दिनेवाला बन्नु छ हैन। खादलाई लिएर पनि सुवास दिन सक्ने हैन हामीलाई बन्नु छ। बाबाले यसरी हामीलाई सिकाइरहनु भएको छ। फेरि पनि बाबाको नाम त लिन्छन् नि हैन। ओम शान्ति, ब्रह्मकुमारी, ब्रह्म बाबा हैन गाली गरेर पनि नाम त लिन्छन् नि। भनिन्छ नि कंसले पनि कृष्णको नाम लिएर के गर्यो? मुक्ति पायो भनिन्छ के हैन। उसले दुश्मन भएर पनि कृष्णको नाम त लियो नि। त्यसै तरिकाले नबुझेका आत्माले विरोध गरे तापनि, नराम्रो माने तापनि नाम त लिन्छन् नि। यो एउटा पनि कुरा पोजिटिभ तरिकाले लिएर अरू कुरालाई पनि पोजिटिभ तरिकाले हामीले हेर्नुपर्छ। चाहे चिनुन् वा नचिनुन्, तिमीले फेरि पनि उनलाई अञ्जली देऊ। यस्तो अञ्जली दिन्छौ या जसले सुन्दैन उसलाई छोडिदिन्छौ। छोड्नु छैन, नत्र पछाडि तिम्रै कान पक्रिन्छन्। आउँदै नआए पनि बोलाउने काम चाहिँ छोड्ने होइन। बाबा भन्नुहुन्छ एकपटक बोलाउँ, दुई पटक बोलाउँ हैन। अनि यसले म नजाँदा पनि किन बोलाइरहेको छ भने उसले भोलि राम्रो मान्छ, तर उसलाई झर्को लाग्ने तरिकाले बोलाउने तरिका त फरक फरक हुन्छ। कसैलाई हामीले कोही हैन विशेष पर्वको फङ्सनको निमन्त्रणा कार्ड दिन्छौँ, ऊ आउँदैन आज हैन, यो प्रोग्राममा आएन भने आएन के अरे अर्कोपल्ट दिन्नमा त, यसो होइन। हुनसक्छ उसले कुनै परिस्थितिवश कारणवश कहीँ जानु पर्यो, घरमा अझ उसको ठुलो प्रोग्राम थियो र आउन पाएन होला। पोजिटिभ सोचेर आफूले अर्कोपल्ट हामीले बोलाउन नछोडौँ। यसरी हामीले आफ्नो ईश्वरीय सन्देश दिने काममा हामी थाक्ने होइन। शुभ भावना दिँदै गयो भने ऊ एक दिन जरुर म कतिपल्ट मलाई बोलाउनु भयो, म आउन सकेको थिएन भनेर उसले अर्कोपल्ट जरुर आउन सक्छ नि। त हामी आफ्नो तर्फबाट शुभ भावना दिनमा थाक्नु हुँदैन। बाबा भन्नुहुन्छ नसुन्नेलाई सुनाउनै छोडिदिने यो होइन, न त पछि फेरि हैन त्यो एकपल्ट म यस्तो भएर हो अर्कोपल्ट भन्नुभयो त आउँथे नि भन्छन् नि त, आखिरी तिम्रै त कान पक्रिन्छन्। बाबा भन्नुहुन्छ उल्लना दिन्छन्, हामी त बेसमझ थियौँ हैन, तिमीले किन दिएनौ, हामीले त बुझेका थिएनौ, तिमीले बुझाउनु पर्थ्यो नि, यसरी बोलाउनु पर्थ्यो नि, यसरी भन्नु पर्थ्यो नि भन्छन्। त्यस कारणले अलिकता पनि केही कसर बाँकी छोड्ने होइन हैन। हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। भगवान धरतीमा आउनुभएको सन्देश पाउनुबाट कोही वञ्चित नरहुन्। यसरी कान पक्रिन्छन् नि। तिमीले दिँदै जाऊ, कसैले लिउन् या नलिउन्, बरु दिने काम चाहिँ छोड्ने होइन। बाप दादाले दिनुहुँ यति खजाना बच्चाहरूलाई दिनुहुन्छ। कसैले पुरा लिन्छन्, कसैले यथाशक्ति लिन्छन्। फेरि बाप दादाले कहिले भन्नुहुन्छ र मैले दिन्न किन लिँदैनौ भन्नुहुन्छ र? दिनदिनै बाबा सुनाउन आइरहनु भएको छ। ब्राह्मणहरूको कर्तव्य हो दिनु। दाताका बच्चा हौ नि, तिम्रो कर्तव्य हो दिनु हैन। हामीलाई देवता बन्ने बाबाले लक्ष्य दिनुभएको छ। दाताको बच्चा दाता, उसले राम्रो भन्यो फेरि तिमीले दियौ, यसरी त लेप्ता भयौ नि। उसँग राम्रो चाहना गर्यौ, उसले मलाई राम्रो गरे मात्रै मैले उसलाई राम्रो गर्ने भनेपछि त उसँग पनि लिन खोजेको लेप्ता भइयो नि, देवता भएन। उसँग हैन छैन भने उसले दिँदैन, छ भने दिन्छ, उसको कुरा भयो। मैले आफूसँग छ भने उसले दिएन भने मैले उसलाई दिन्न गरेँ। उसको अवगुणको कारणले मेरो विशेषतालाई पनि मैले घटाउनु, उसको अवगुणको कारणले, उसको कन्जुसपनाको कारणले मेरो दानीपना पनि हैन, मेरो यसरी दिने खाने सक्ने त्यो स्थितिलाई पनि मैले साँगुरो घेरामा ल्याउनु। यो त के भयो त? आफूलाई बढाउनु, उन्नति गर्नुभयो कि घटाउनु भयो त? घटाउनु भयो नि जानै। यसरी त लेप्ता भयो। लेप्ता कहिल्यै दाताको बच्चा हुन सक्दैन, देवता बन्न सक्दैन। तिमी देवता बन्नेवाला हौ नि। दैवी चोला तयार छ होइन, या अझै सिउँदैछौ, धोइरहेका छौ दैवी चोला हैन, कपडा तयार अझै हुँदैछ कि तयार भइसक्यो फिटफाट लगाउनको लागि? बाबा सोध्दै हुनुहुन्छ। केवल प्रेस गर्न बाँकी छ होइन, धोएर त राखेको हो कि प्रेस गर्न बाँकी छ।
जसरी स्थूल यो कपडाको लागि भनिन्छ नि, त्यसै दैवी चोला अलिकता गुण धारण गर्न कहीँ केही बाँकी त छैन हैन। बाबा भन्नुहुन्छ दैवी चोला सामुन्ने देखिनुपर्छ। आज फरिस्ता भोलि देवता, कतिपटक देवता बनेका छौ। त्यसले सदैव आफूलाई दाताको बच्चा र देवता बन्नेवाला हुँ, यही याद राख। यो चोला त फेरि सिलाउने कुरा त होइन नि, कर्म व्यवहारमा देखिने कुरा हो। आहा कति राम्रो देवता जस्तै भनेर दाताको बच्चाले लिएर हुँदैन। मान मिलेमा मान दिने, रिगड मिलेमा रिगड दिने, यो फेरि दाताको बच्चाले गर्न मिलेन। यो त बाहिरको व्यक्तिले पनि गर्छन्, त्यसले ज्ञानै प्राप्त गरेका छैनन्, त्यसको बाबासँग योग नै छैन, भगवानको साथको फिलिङ छैन। अन्जान होइन कमजोर आत्माले पनि आज हेरौँ त एउटा कुकुरलाई पनि राम्रोसँग मुसारेर चाहिँ चाहिँ भनेर बोलायो भने पुच्छर हिलाउँछ, चाट्न आउँछ होइन। अलिकता चर्को स्वरले गाली गरेर ढुङ्गो ताक्यो भने भुक्न आउँछ, होइन त? राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो गर्न जसले पनि सक्छ। हामी ज्ञानी त्यो आत्मा आफूलाई भन्नेहरू होइन, समझदार मान्नेहरू एक, अर्को भगवानले चुनेको आत्मा, भगवानसँग पढाइ पढ्नेहरू, योग लगाउनेहरू र भोलि देवता बन्छु भनेर यो लाइनमा खडा भएकाहरू। त्यो देवता बन्नको लागि त अर्काले नराम्रो गरे पनि उसलाई राम्रो गर्न सक्ने बन्नु, उसले नदिए पनि मैले दिन सक्ने बन्नु। यसरी बाबा बुझाउँदै हुनुहुन्छ हामीलाई। यही याद राख होइन, म देवता बन्नेवाला हुँ, दाताको बच्चा हुँ। यो हामीले बिर्सन हुँदैन। दाताको बच्चाले लिएर दिँदैन। मान मिलेमा रिगड मिलेमा दिएमा दिन्छु यस्तो होइन। सदा दाताका बच्चाहरू दिनेवाला, नदिनेलाई पनि दिनेवाला। यस्तो सदा नसा रहन्छ नि, या कहिलेकाहीँ कम हुन्छ कहिलेकाहीँ बढी। अझै मायालाई बिदाई दिएका छैनौ र होइन। मायासँगै छ भने कहिले कम कहिले बढी हुन्छ होइन। माया भनेको देह अभिमानमा आएर उत्पन्न हुने विकारहरू त हो नि माया, आखिर के हो र होइन। त्यस कारण बाबा भन्नुहुन्छ त्यो छ भने हामीलाई के हुन्छ, नसा पनि कहिले कम कहिले बढी हुन्छ। बिस्तारै बिस्तारै नदिनु यति समय छैन। एक त आएका नै ढिलो छौ, मायालाई बिस्तारै बिदाई दिएर हुँदैन, अब चटक्क बिदाई दिन आवश्यक छ। फेरि बिस्तारै बिस्तारै पुरुषार्थ गर्छौ भने पुग्न सक्दैनौ, ढिलो भइसकेको छ। निश्चय भयो, नसा चढ्यो, उड्यो, अहिले उड्ती कलाको समय हो। उड्दा फास्ट हुन्छ नि। तिमी लक्की छौ, उड्ने समयमा आएका छौ। सदैव आफूलाई यस्तो नै अनुभव गर, हामी एकदमै भाग्यवान हौँ। यस्तो भाग्य फेरि सारा कल्पमा मिल्न सक्दैन। पछि पछि हामी ज्ञानमा आएर पनि ओहो पहिल्यैदेखि आएको भए, पुरानो भएकोले त कति गर्यो होला भन्ने लाग्छ नि कहीँ कहीँ पुरुषार्थहरू। पछि आएर पनि सही टाइममा आइपुगेका छौ ठ्याक्क। पहिला मान्छेले कति हिँडे, पैदल हिँडे, बाटोघाटो खुल्दै गयो, विकास हुँदै गयो, अहिले प्लेन हुन्छ होइन। अहिले छट्ट सबै जन्मिने बित्तिकै सबै कुरा प्राप्त छ नि। पहिलाको व्यक्तिलाई जति प्राप्त थिएन सुख सुविधाका साधन, त्यस्तै यो ज्ञान मार्गमा पनि बाबा भन्नुहुन्छ उड्ने बेलामा तिमी आएका छौ, बस नसा चढ होइन, नसा चढाउ उड, यस्तो समयमा आएका छौ। बनी बनाई सबै कुरा प्राप्त छ। पहिला कति दुःख कष्ट थियो होइन, सेवाको लागि अहिले सबै बनी बनाई साधनहरू छ, सहयोगी ह्यान्ड्सहरू छ, सबै कुरा छ। पहिला कसरी ब्रह्म बाबाको सँगै दादीहरूले सुरुबाट कति कस्तो त्याग तब कष्टकर जीवन होइन, त्यहाँ सेवाको खुसीले कष्ट अनुभव नभइकन यो यज्ञलाई यहाँ पुर्याउनु भयो। अब अहिले हामीले सबै कुरा पाउँदाखेरि अलिकता केही कमी बेसी भयो भने पनि हामी फेरि फिलिङ गर्ने, दुःखी हुने, यस्तो त्यस्तो भन्ने गर्ने गऱ्यो भने त अवस्था हुँदैन नि। त्यस कारण यस्तो समयमा पाएको भाग्यको गर्व गर्नुपर्छ र त्यही अनुसारको कर्तव्य गर्नुपर्छ, सेवा गर्नुपर्छ, मनमा उमङ्ग ल्याउनुपर्छ भन्नुहुन्छ बाबा। तिमी त उड्ने बेलामा आएका छौ, त तिमी त लक्की छौ। सदैव आफूलाई यस्तो नै अनुभव गर, हामी एकदमै भाग्यवान हौँ। यस्तो भाग्य फेरि सारा कल्पमा मिल्न सक्दैन। दाताको बच्चा बन, लिने सङ्कल्प पनि नहोस्। पैसा दिउन्, कपडा दिउन्, खाना दिउन्, यस्ता सङ्कल्प नगर। सधैँ दिने सङ्कल्प गर। दिँदै गएपछि दिने व्यक्ति कहिल्यै पनि फेरि भोको त हुँदैन। दातालाई कसै न कसैले केही न केही सम्मानपूर्वक दिएकै हुन्छ। पहिला दिउन् भनेर अपेक्षा गरेर गयो र आफूले दिने सङ्कल्प छैन भने कहीँ कसो गाह्रो पनि हुन्छ। हामीलाई सजिलो अनुभूतिको लागि सधैँ हाम्रो दिनेको भावना हुनुपर्छ, खुला दिल हुनुपर्छ, अनि कहिले गाह्रो चाहिँ हुँदैन। त्यस कारण पहिला तिमीले अरूले मलाई दिउन् भनेर सङ्कल्प नगर भन्नुहुन्छ बाबा। दिन पाऊँ यो खुसीको कुरा हो, दिन सक्ने बन्नु यो भाग्यको कुरा हो। त्यस कारण बाबा भन्नुहुन्छ पैसा दिउन्, कपडा दिउन्, खाना दिउन्, यो सङ्कल्प नगर। दाताको बच्चालाई सबै स्वत नै प्राप्त हुन्छ। त्यस कारणले दिउन् भन्ने सङ्कल्प गर्ने या दिनेलाई बढी अलिकता पाल्न बढी दिने यो होइन होइन।
बाबाको बच्चा सधैँ मैले दिने पर्ने पालनामा कहाँबाट कसरी मैले यो सेवा दिने पालना दिने गर्ने कर्तव्यमा मैले गर्दै जाने हो भनेर निश्चिन्त भएर गरेपछि बाबाको दाताको बच्चालाई स्वतः नै सबै कुरा प्राप्त हुन्छ। अरूबाट प्राप्त होस् भनेर सङ्कल्प गरेर इच्छा राखेर स्वार्थ राखेर हामीले सेवा गर्ने होइन। कसरी बाबाले सानो सानो कुरा हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ, कहीँ कहीँ यस्तै कुरामा प्रभावित भएर चुक्ने हो, अवस्था गडबड हुने हो, डिस्टर्ब हुने हो सङ्गठनमा। त्यस कारण बाबा भन्नुहुन्छ यो कुरालाई ध्यान देऊ। माग्नेलाई मिल्दैन, दाताको बच्चालाई सबै कुरा स्वतै प्राप्त हुन्छ यदि दाताको कर्तव्य गऱ्यौँ भने, देवता बन्यौँ भने, कर्ममा लेप्ता होइन। दाता बनेमा आफै मिलिरहन्छ। अच्छा, वरदान छ बाबाको, यथार्थ यादद्वारा सर्वशक्ति सम्पन्न बन्ने सदा शस्त्रधारी कर्मयोगी भव। यथार्थ यादद्वारा सर्वशक्ति सम्पन्न बन्ने सदा शस्त्रधारी कर्मयोगी भव। विस्तारमा, यथार्थ यादको अर्थ हो सर्वशक्तिले सदा सम्पन्न रहनु। मेरो याद बाबासँग ठिक छ भने ममा शक्ति आउँछ। जसरी मोबाइल चार्ज गर्न त राख्यौँ, प्लगमा त घुसार्यौँ, सही तरिकाले जोडिएको छैन, लुज भयो भने त पछि हेर्न जाँदा त मोबाइल जस्ताको तस्तै। त्यस्तै बडा योग गरेको छु, मेरो योग छ 24 घन्टा मेरो को छ र बाबालाई याद गरेछु भनेका छौँ, यथार्थ याद छैन भने हामीमा शक्ति आउँदैन, खालीको खाली, अनि विभिन्न कुराहरूमा दुःखभरि प्रस्तुति, गुनासा, होइन, यी कुराहरू। त्यस कारण यथार्थ याद हुनुपर्छ। यथार्थ याद भनेको शक्ति सम्पन्न हुनु हो भन्नुहुन्छ बाबा। परिस्थिति रूपी दुश्मन आउँदा शस्त्र काममा आएन भने शस्त्रधारी बन्दैनौ। हर कर्ममा याद होस् तब सफलता मिल्छ। जसरी कर्म बिना एक सेकेन्ड पनि रहन सक्दैनौ, त्यसै गरी कुनै पनि कर्म योग बिना गर्न सक्दैनौ। त्यसैले कर्मयोगी शस्त्रधारी बनेर समयमा सर्वशक्तिलाई अडर प्रमाण प्रयोग गर, तब बनिन्छ यथार्थ योगी। स्लोगन, जसको सङ्कल्प र कर्म महान छ, जसको सङ्कल्प र कर्म महान छ उनै मास्टर सर्वशक्तिवान हो। भनेपछि महान सङ्कल्पमा शक्ति हुने रहेछ, व्यर्थ सङ्कल्प, कमजोरीका सङ्कल्पमा शक्ति हुने रहेनछ नि। स्लोगनले यही कुरा स्पष्ट गर्यो। सङ्कल्प महान छ भने, होइन, कर्म महान छ भने ऊ के रहेछ? मास्टर सर्वशक्तिवान। ओम शान्ति।